थिए। यो महिना अनुसार पनि हामीले यो विवरण बनाएका थियौँ र यो लकडाउन जुन भयो चैत्रदेखि यता यो 11:45 चाहिँ 24 घण्टा खुल्ला छ र लकडाउनको बेला पनि हामीले 24 घण्टा आएको फोनहरूलाई सम्बोधन गरेर फोनबाट नै भए पनि सेवा दिने र स्थानीय तहमा समन्वय गरेर कतिलाई राहतदेखि लिएर विभिन्न कुरामा समन्वय गरेका थियौँ र यो महिना वाइज पनि विवरण निकालिन्छ र साउनदेखि यताको विवरण हेर्दा अहिलेसम्म 434 वटा घरेलु हिंसा र 96 वटा महिला हिंसाको घटना भइसकेको छ, जुन महिना वाइज पनि छ यहाँ। र अब प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि अहिलेसम्म यो 3 वर्षको अवधिको डाटा हो। यो वर्ल्ड ब्याङ्कको सहयोगमा सुरु गरिसकेपछि 112 वटा घरेलु हिंसाको केस आएको छ भने महिला हिंसा 29 आएको छ र यो 3 वर्ष लगभग 1000 को केस 1000 भन्दा बढी आएकोमा प्रदेश नम्बर 2 मा 112 वटा मात्रै हिंसाको केसहरू आउनु भनेको चाहिँ त्यहाँ जनचेतनाको स्तर नै कम छ। हिंसा धेरै भइरहेको छ भन्ने कुरा विभिन्न माध्यमबाट बुझिन्छ, तर भइरहे पनि उजुरी गर्न सक्ने अवस्था रहेको छैन भन्ने पनि बुझिन्छ र कतिपय केसहरू आएको केसहरूलाई समाधान गर्नलाई पनि धेरै जटिल समस्या हुने गरेको पनि पाइएको छ र आयोगबाट अन्य समन्वयात्मक र सहयोगात्मक कामहरू पनि हामीले गर्छौँ। त्यो चाहिँ भनौँ राष्ट्रिय महिला आयोगले प्रजन स्वास्थ्य अधिकार सम्बन्धी कार्य समूहको संयोजकको भूमिका निर्वाह गरेर यस क्षेत्रमा कार्य संस्थासँग मिलेर विभिन्न काम गर्दै आएको छ, जस्तै सुरक्षित मातृत्व तथा प्रजन स्वास्थ्य अधिकार ऐन र नियमावली अहिले बनिसकेको छ। 77 मा नियमावली आयो, 75 मा ऐन आएको थियो। त्यो बनाउने बेलामा पनि राष्ट्रिय महिला आयोगले लबिङ गरेको थियो। त्यसैगरी युएनएफपीएसँगको सहकार्यमा जीबीबी नेटवर्कको बैठक पनि हरेक महिना न्यूनतम एकपटक हामी बस्ने गरेका छौँ र यो बैठकलाई प्रदेश सामाजिक विकास मन्त्रालय स्थानीय तहको न्यायिक समितिसँग जोडेर हामीले कसरी केन्द्रदेखि समुदाय तहसम्म चाहिँ लैङ्गिक हिंसा निवारणको लागि एकीकृत पहल गर्ने भन्ने प्रयासमा हामी भएको छौँ। अहिलेसम्म 5-6 वटा बैठक भएको छ र अब क्रमशः हामी देशमा विस्तार हुने क्रममा छौँ। महिला सशक्तिकरण र हिंसा निवारण लगायतका विषयमा सरकार तथा गैर सरकारी निकायहरूसँग समन्वय र सहकार्य भइरहेको छ र चुनौतीहरू चाहिँ संवैधानिक प्रावधान अनुरूप पदाधिकारीको नियुक्तिमा ढिलाइ हुँदा नियमावली बनेको छैन, कार्यविधि रणनीतिहरू स्वीकृत गर्न सकेको छैन। अहिले चाहिँ पदाधिकारीहरू सिफारिस भएको र आउने सम्भावना भएको देखिरहेको छ र आउनु भयो भने आयोगको कामलाई अलि प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ होला। आयोगको भूमिका अनुसार अङ्गमा नेपाल सरकारले सुझाव दिने कार्यमा असर परेको छ। कर्मचारीले सुझाव दिन अलि असजिलो हुँदो रहेछ। अहिलेसम्म कर्मचारीले मात्र नेतृत्व दिनु परिरहेको छ। त्यसै गरी आफ्नो भवन जग्गा नहुँदा भाडाको घरमा कार्यालय सञ्चालन गर्दा जुन महिला सशक्तिकरणको हिंसा निवारणको लागि एकीकृत रूपमा अलि व्यापक रूपमा कामहरू गर्नुपर्नेछ, त्यो अनुसारको स्रोत साधन भवन र एउटा मनोसामाजिक परामर्श दिने छुट्टै रुम, बालबालिकाको लागि छुट्टै रुम लगायतका कुराहरू गर्न गाह्रो भएको छ। विशेषज्ञ कर्मचारी नहुँदाखेरि संस्थागत क्षमतामा असर परेको छ। हिंसा पीडितहरूको न्यायमा पहुँच तथा दीर्घकालीन पुनर्स्थापना एकदमै कठिन छ। उजुरी गर्ने मान्छेहरूले पनि तत्काल न्याय नपाउने, घरबाट बाहिर निस्केर पुनर्स्थापना केन्द्रमा राखिसकेको व्यक्तिलाई घरमा पठाउन नसकिने, त्यसै गरी कोभिड-19 का कारण पनि आयोगको काममा निरन्तर असर परेको छ। हामीले प्रिभेन्सनको पार्टमा काम गर्न विभिन्न स्थानीय तह प्रदेश स्तरीय अन्तर्क्रियाहरू धेरै राखेका थियौँ। गत आर्थिक वर्षमा पनि हामीले सम्पन्न गर्न सकेनौँ र अहिले चाहिँ हामी प्रत्यक्ष भेटेर गर्न नसके पनि यो जुनको माध्यमबाट भए पनि हामी स्थानीय तहसँग र प्रदेशसँग जोडेर काम गरौँ भनेर यो एउटा कार्यक्रम यसरी आयोजना गरिएको पनि हो। हामीले प्रदेश नम्बर 1 मा अघिल्लो हप्ता गरेका थियौँ र आज प्रदेश 2 मा यो कार्यक्रम गर्दैछौँ। र आजको मूल विषय भनेको चाहिँ यो सिडासँग सम्बन्धित छ। महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि जुन छ, जसलाई कन्भेन्सन अन द इलिमिनेसन अफ द अल फर्म्स अफ डिस्क्रिमिनेसन अगेन्स्ट वुमेन हो, जसलाई चाहिँ छोटकरीमा सिड भन्छौँ हामी। र यो महिला अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि हो र यो बिल अफ राइट महिलाको चाहिँ अन्तर्राष्ट्रिय महासन्धिको एउटा अधिकार पत्र पनि यो हो। र यो महासन्धिको विशेषता भनेको खास गरी समानताको सिद्धान्तमा विश्वास गर्छ। महिला र पुरुष बीच समानता हुनुपर्छ र कुनै पनि लैङ्गिकताको आधारमा महिला र पुरुष भएकै कारणले कुनै पनि कुरामा विभेद गर्न पाइँदैन भन्ने कुरा मुख्यको हो। अविभेदको सिद्धान्त यो चाहिँ धनी गरिब विभिन्न जातिगत आधारमा पनि विभेद गर्न पाइँदैन र महिला अधिकारको संरक्षण गर्नु घर परिवार व्यक्तिको मात्र नभएर राज्यको पनि उत्तरदायित्व हो भन्ने कुरा पनि यसले
सम्बोधन गर्न खोजेको छ र यो महासन्धि चाहिँ 1979 मा डिसेम्बर 18 मा पारित भएको थियो संयुक्त राष्ट्र सङ्घबाट र 1981 को सेप्टेम्बर 3 देखि लागू भएको हो। नेपालले यस महासन्धिलाई 22 अप्रिल 1951 मा बिना शर्त अनुमोदन गरेको भनेको सबै यो महासन्धिमा चाहिँ विभिन्न संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूले शर्तसहित पनि अनुमोदन गर्न सक्छन्, म लागू नै गर्दिनँ भन्न पनि सक्छन् र बिना शर्त अनुमोदन गर्न पनि सक्छन्। नेपालले चाहिँ हतार हतार बिना शर्त अनुमोदन गर्यो। तर आजको दिनमा पनि महिला माथि विभिन्न प्रकारका भेदभावहरू भइरहेको छ। 1991 मा नै हामी कुनै पनि भेदभाव हुन दिन्नौँ भनेर यो शर्त मानेको, तर आजको दिनमा पनि महिलाहरूको अवस्था चाहिँ पछाडि नै पर्दाखेरि हतार नै गरिएको निर्णय हो कि जस्तो पनि लाग्छ। र सन्धिका पक्ष राष्ट्रहरूले हरेक 4-4 वर्षमा प्रगति प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था रहेको छ र त्यसै अनुसार नेपालले हालसम्म 6वटा प्रतिवेदन पेश गरिसकेको छ भने पछिल्लो 6औं प्रतिवेदन रहेको थियो 74 साल वैशाख 5 मा बुझाइएको थियो र पेश भएका प्रतिवेदनमा छलफल गर्न 23 सदस्यीय समितिको व्यवस्था छ युएनमा, जसलाई युएन सिड कमिटी भनेर हामी भन्छौँ। र यहाँहरूले कतिपयले सुन्नु पनि भएको होला, वन्दना राणा नेपालको एक महिला जुन हुनुहुन्छ, उहाँ चाहिँ यो सिड कमिटीको एउटा कार्यकाल पुरा गरेर दोस्रो कार्यकालको लागि अहिले पुनर्निर्वाचित पनि भइसक्नु भएको छ। नेपालको गौरव पनि रहेको छ र त्यो समितिमा 23 सदस्यीय समितिभित्र पनि 3-4 जनालाई चाहिँ अब नेपालको बारेमा डिटेल रूपमा हेर्न दिएको हुन्छ र नेपालबाट जाने कहिलेकाहीँ त नेपालको प्रतिनिधिमण्डल भन्दा बढी त्यहाँ बस्ने सदस्यहरूले चाहिँ नेपालको बारेमा जानकारी पाएका हुन्छन् र त्यो पठाएको प्रतिवेदनमा छलफल गर्ने गरिएको छ समितिमा र 6औं आवधिक प्रतिवेदनको छलफल 23 नोभेम्बर 2018 मा भएको थियो र त्यसमा चाहिँ एउटा सरकारलाई सुधारात्मक सुझाव दिने एउटा क्रिएटिभ छलफल गर्ने प्रक्रिया हो यो। र नेपालमा महिला अधिकार प्राप्तिका क्षेत्रमा धेरै उपलब्धि हासिल भएकोमा प्रतिवेदन उप प्रशंसा पनि गरिएको थियो र समितिले उठाएका प्रश्नको जवाब राज्य पक्षबाट दिएकोमा प्रशंसा भएको र तत्कालीन महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले चाहिँ सो यहाँको नेपालको प्रतिनिधिमण्डलको नेतृत्व गर्नुभएको थियो र खास गरी नेपालमा महिला अधिकारको क्षेत्रमा चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन, हिंसा निवारण ऐन, लैङ्गिक समानता कायम गर्ने, लैङ्गिक हिंसा अन्त्य गर्ने सम्बन्धी केही नेपाल संशोधन गर्ने ऐन, बोक्सीको आरोप कसुर र सजाय सम्बन्धी ऐन लगायत र महिला विरुद्धका भेदभावको अन्त्य गर्ने र लैङ्गिक समानता कायम गर्ने सम्बन्धी ल्याएका नीतिहरू महत्त्वपूर्ण रहे भनिएका थिए, जस्तो कृषि विकास रणनीति 2072 जसले कृषिमा लैङ्गिक समानता कायम गर्ने कुरा गरेको छ, निर्वाचन आयोगको लैङ्गिक र सामाजिक समाजीकरण नीति जसले चाहिँ निर्वाचन प्रक्रियामा सबै धारणामा लैङ्गिक समानता कायम गर्ने लक्ष्य लिएको छ। यसमा चाहिँ मतदान गर्ने अधिकारदेखि लिएर भनौँ न एउटा उम्मेदवारी दिने जित्ने सम्मको कुरा छ। लैङ्गिक हिंसा निवारण तथा महिला सशक्तिकरण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2070 र मानव बेचबिखन खास गरी महिला बाल बेचबिखन विरुद्धको राष्ट्रिय कार्ययोजना 69, यो चाहिँ जुन 4-4 वर्षमा प्रतिवेदन पेश गर्नुपर्छ त्यो प्रतिवेदनको अवधिभित्र भएका राम्रा कामहरूको चाहिँ त्यहाँ प्रशंसा गरिएको थियो र समितिले चाहिँ केही सरकारका मुख्य क्षेत्रहरू पनि पहिल्याएर नेपाल सरकारलाई सुझाव दिएको छ र त्यो सुझाव कार्यान्वयन गर्नु हामी सबैको दायित्व हो। यसमा खास गरी प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार तिनै तहको जिम्मेवारी हुन आउँछ। त्यही सिलसिलामा नै हामीले यो कुरा आज उठाउन खोजिरहेका छौँ र खास गरी समितिले दिएका सुझावमा चाहिँ महिला अधिकार पहिचानमा कमी रहेको भनेर भनिएको थियो, जुन चाहिँ अहिले प्रदेश नम्बर 2 बाट अब हिंसाको घटनाहरू धेरै हिंसा भइरहेकोमा पनि उजुरी नहुनु पनि एउटा यो हिंसा भइरहेको छ भन्ने कुरा महिलाले बुझेका छैनन् भन्ने पनि प्रमाण हो भन्ने पनि हामीले बुझ्न सक्छौँ। महिलाले आत्मनिर्णयको अधिकार प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको, महिलालाई विद्यमान ऐन नियममा भएको अधिकारबारे न्यून जानकारी भएको, न्याय कहाँ खोज्न जाने हो भन्ने नै थाहा नभएको, मातृभाषामा कानुन नहुँदा मातृभाषा मात्र जान्ने महिला कानुनप्रति अनभिज्ञ, बौद्ध प्रथामा झुमा प्रथा अझै प्रचलनमा रहेको, अशिक्षित, साधारण लेखपढ महिला बढी बेचबिखनको जोखिममा रहेको र राजनीतिक नेतृत्वमा महिला सहभागिता कम
विकासको काम गरिएन भन्ने पनि दिएको रहेछ सुझाव। र यसै सिलसिलामा राष्ट्रिय महिला आयोगले चाहिँ सिडा समितिले दिएको निष्कर्ष र सुझाव कार्यान्वयन सम्बन्धी एउटा अध्ययन गर्न हामी लागिरहेका छौँ। त्यो अध्ययनको हामीले चाहिँ सानो इमेलबाट नै पठाउने कि भन्ने सोचिरहेका छौँ। र बागमती प्रदेश र गण्डकी प्रदेशमा चाहिँ प्रदेश स्तरीय कार्यक्रमहरू पनि गत वर्ष नै सम्पन्न भएको थियो। र यस वर्ष चाहिँ हामीले यो निष्कर्ष सुझाव कार्यान्वयनको प्रतिवेदन तयार गर्नका लागि पहिला चाहिँ 7 प्रदेशमा गएर अन्तर्क्रिया गरेर सुझाव ल्याउने गरी डिजाइन भएको थियो यो अध्ययन। तर बीचमा कोरोना भाइरसको कारणले हामी जान सकेनौँ। त्यस पछाडि हामीले सम्पर्क व्यक्ति तोक्यौँ, फोकल पर्सन र केन्द्रमा परामर्शदाता नियुक्ति गऱ्यौँ। र त्यो परामर्शदातामा हाम्रो सुमेधा साक्य म्याडम हुनुहुन्छ। उहाँले पनि आज केही कुरा अहिले पछि यहाँहरूसँग चाहिँ राख्नुहुनेछ। र फोकल पर्सनहरूले 6वटै प्रदेशबाट हामीलाई प्रतिवेदन बुझाइसक्नु भएको छ। रिपोर्ट अब फाइनल हुने क्रममा नै रहेको छ। र यही सन्दर्भमा स्थानीय तहबाट भएका कामहरू पनि राम्रा छन् भने त्यसमा पनि समावेश गर्न हामी खोजिरहेका छौँ। र यहाँहरूलाई त्यसतर्फ पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। र महिला तथा सामाजिक समिति तथा अन्य समितिका माननीय सांसदहरूसँगको अन्तर्क्रिया पनि हामीले संसद विघटन हुनुभन्दा अगाडि नै गरिसकेका छौँ। र विभिन्न मन्त्रालय तथा सरकारी निकायका प्रतिनिधिसँग अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरेका छौँ। विभिन्न गैर सरकारी निकायका प्रतिनिधिसँगको अन्तर्क्रियात्मक कार्यक्रम पनि सम्पन्न गरेका छौँ। यसमा चाहिँ यो प्रतिवेदनले चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, गैर सरकारी सङ्घ संस्था सबैले गर्नुपर्ने के काम हो भन्ने बारेमा सुझाव दिएको छ। र अब हाम्रो आयोगको आगामी कार्यदिशाको सन्दर्भमा कुरा गर्दा आयोगको हेल्पलाइन सेवा खबर गरौँ 1145 र प्रभावकारी बनाई प्रदेश तथा स्थानीय तहसम्म विस्तार गर्ने रहेको छ। जुन चाहिँ अहिले हामी यो सिडकै कुरा गर्दाखेरि सिड कमिटीले यो कोरोना भाइरसको महामारीको बेला लकडाउन भएपछि महिलामाथि हुने हिंसा बढ्यो। त्यो बढेको हुनाले यस्तो हेल्पलाइनहरू चाहिँ सबैतिर स्थानीय तहसम्म पनि विस्तार गर्नुपर्छ भनेर सिड कमिटीले सदस्य राष्ट्रहरूलाई निर्देशन गरेको थियो। जसमा चाहिँ महिलाहरूको प्रजनन स्वास्थ्य सामग्रीका कुराहरू, महिलामाथि हुने हिंसा निवारणका कुरा र महिलाको हक अधिकार संरक्षणका विशेष व्यवस्थाका कुराहरू त्यहाँ गरिएको छ भने त्यसको कार्यान्वयनकै सिलसिलामा सर्वोच्च अदालतले विभिन्न महत्त्वपूर्ण ल्यान्डमार्क डिसिजन भनेर साउनमा चाहिँ नेपाल सरकारलाई निर्देशात्मक आदेश पनि जारी गरेको छ। त्यस अन्तर्गत पनि हामीले यो हेल्पलाइन सेवा चाहिँ हरेक स्थानीय तहले पनि हेल्पलाइन सेवाहरू बनाउनु पर्ने भन्ने कुरा गरेको छ। र कतिपय स्थानीय तहले हामीसँग फोनमा सम्पर्क राख्नु भएको छ कि हामी पनि हेल्पलाइन सेवा चलाउन चाहन्छौँ र 1145लाई देशव्यापी बनाउने एउटै नम्बर प्रयोग गर्दा हुन्छ कि भनेर छलफलको हाम्रो सुरुवात भएको छ। जसरी बालबालिकाको खोज तलासको लागि 1098 छ, त्यसै गरी महिला विरुद्ध हुने हिंसाको चाहिँ उजुरी सुन्ने नम्बर 1145लाई एकरूपताको लागि देशव्यापी बनाउनु उपयुक्त हो कि भन्ने पनि हामीलाई लागेको छ र हामी साझेदारी गर्न खोजेका छौँ। र अध्ययन अनुसन्धानमा जोड दिँदै नीतिगत सुझाव तयार गर्ने कुरा हामीले 7-8 किसिमको अध्ययन यसपालि राखेका छौँ। कोरोना भाइरसको कारणले धेरै तर आर्थिक वर्षको अन्त्यसम्ममा केही न केही भन्ने लागेको छ। हामी जोड दिएको छ भने त्यो कुरा कार्यान्वयनको लागि हामी साझेदारी गर्न जरुरी देखिएको छ। सिडाको निष्कर्ष सुझाव कार्यान्वयनको लागि स्थानीय तहको सहयोग र सहकार्य एकदमै जरुरी देखिएको छ। अहिले रिपोर्टमा माथिबाट मात्रै महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले यो प्रतिवेदन हरेक 4-4 वर्षमा तयार गर्छ भने तल गरेको कामहरू माथि आएन भने त्यो प्रतिवेदन पनि सही रूपमा बनाउन सकिँदैन। र तल काम भएन भने पनि हामीले त्यो
सिडको उद्देश्य पूरा गर्न पनि सक्दैनौँ। महिला हिंसाका घटनालाई छिटो छरितो माध्यमबाट समाधान गरी सबै महिलाहरूको न्यायमा सहज पहुँच स्थापना गर्न पनि हामी संयुक्त रूपमा काम गर्न जरुरी छ। किनभने घटना एउटा भएपछि त्यहाँ अनेक किसिमको सामाजिक दबाव, राजनीतिक दबाव, कतिपय स्थानीय तह, न्यायिक समितिहरूलाई पनि त्यहाँ चाहिँ राजनीतिक प्रेसर आउँदा आयोगबाट पनि यसमा केही कुरा हुनुपर्छ भन्ने कुरा, कहिलेकाहीँ प्रहरीलाई पनि उजुरी लिनलाई पनि दबाव हुने। त्यसकारण यसमा चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारका सम्पूर्ण निकायहरू चाहिँ एकजुट भएर चाहिँ पीडकलाई कारबाहीको कठघरामा ल्याउन एकदम जरुरी छ र सबै लाग्न जरुरी देखिएको छ। पीडितको संरक्षण तथा पीडकलाई कानुन कार्यको दायरामा ल्याई महिला तथा बालबालिका मैत्री समाज निर्माण गर्ने कुरामा हामीले संयुक्त काम गर्न जरुरी छ। महिला सशक्तिकरण, लैङ्गिक हिंसा निवारणका लागि पर्याप्त बजेट विनियोजन गरी लैङ्गिक उत्तरदायी शासन प्रणाली स्थापना गर्न जरुरी छ। जुन अहिले धेरै अलिकति स्थानीय तहहरूमा चाहिँ यो भएन कि भन्ने कुराहरू उठेको छ। हुन त कतिपय स्थानीय तहहरूले एकदमै राम्रो काम गरेको नि हामीले देखेका छौँ, तर 753 नै स्थानीय तह हेर्दाखेरि सबैमा एकरूपता छैन र यसका लागि प्रदेश सरकार र सङ्घीय सरकारको पनि स्थानीय तहको क्षमता बढाउने, बजेट बढाउने, कार्यक्रमहरू लैजाने हाम्रो पनि दायित्व हुन्छ र महिलाको प्रजन स्वास्थ्य अधिकार सम्बन्धी संरक्षण सम्बन्धी कार्यक्रमलाई प्राथमिकतामा हामीले राखेका छौँ। नियमावली भर्खरै आएको छ। अब चाहिँ प्रजन स्वास्थ्य सम्बन्धी ऐन नियमावली प्रदेश सरकारले, स्थानीय सरकारले नै बनाउनु पर्छ। त्यसको लागि सहजीकरण गर्ने काम पनि हामी गर्न खोजिरहेका छौँ। महिला तथा बालिका उप हुने हिंसा निवारण, पुरुष सहभागिता प्रवर्धन गर्ने। महिलालाई अधिकार धेरै दियो भने पुरुषको अधिकारै खोसिन्छ कि भन्ने गलत बुझाइ छ, तर वास्तवमा त्यो होइन। महिलामाथि हुने हिंसा अन्त्य भयो भने, लैङ्गिक विभेद अन्त्य भयो भने त्यसको प्रत्यक्ष फाइदा पुरुषलाई हुन्छ। पुरुषलाई अनावश्यक लैङ्गिक विभेदको कारण कमाउने, परिवार पाल्ने, धान्ने जुन आर्थिक दबाव छ त्यो कम हुन्छ र बालबालिकामाथि नराम्रो असर पर्दैन र एउटा सम्पन्न, सुशील, सभ्य समाज निर्माणमा पनि मद्दत पुग्छ भन्ने कुरा पुरुषहरूको अगुवाईमा पनि यो कामहरू हुन जरुरी भएकोले यो सहभागिता प्रवर्धनमा जोड दिनु परेको हो। र हामीले के अपेक्षा गरेका छौँ भने प्रदेश सरकार र सङ्घीय सरकारसँग सूचना आदान प्रदानका लागि प्रतिवेदन प्रणाली स्थापना गर्नु पनि पर्नेछ। जुन अहिले चाहिँ कन्फ्युजनै जस्तो छ, केन्द्रले पनि माग्न नमिल्ने, तलले पनि दिनु नपर्ने जस्तो कुराहरू भएको छ। तर नेपाल त एउटै हो र नेपालको हरेक स्थानीय तहबाट भएका कामहरूलाई एकीकृत गर्ने काम फेरि सङ्घीय सरकारले गर्छ भने प्रतिवेदन प्रणाली हामीले बनाउन अत्यन्त जरुरी छ र विगतका असल अभ्यासहरूको अनुसरण गर्यो भने पनि कतिपय राम्रा कुराहरू चाहिँ, राम्रो मोडलहरू, कार्यक्रमका मोडलहरू विगतमा बनेका छन्। तिनीहरूले पनि एउटा इँटाको जगको काम गर्छन् र खास गरी स्थानीय सरकारहरूलाई चाहिँ थोरै बजेटबाट धेरै उपलब्धि हासिल गर्न मद्दत पुग्छ। जस्तो महिला विकास कार्यक्रम जुन चाहिँ हरेक गाविसमा महिलाहरूको छुट्टै सङ्गठन सहितको सहकारी संस्थाहरू बनाएर 12 लाख महिलाहरूलाई समेटिसकेको थियो। 2000 सहकारी संस्थाहरू बनाएको थियो पहिला। अहिले पनि राष्ट्रपति महिला उत्थान कार्यक्रम छ, त्यसमा पनि महिलाको आर्थिक सशक्तिकरणमा जोड दिएको थियो। सामाजिक रूपान्तरणमा पनि काम गरिरहेको छ। अहिले गर्भवती सुत्केरी महिलाको हवाई उद्धार पनि एउटा महत्त्वपूर्ण रहेको छ। किशोरीहरूको बाल विकास कार्यक्रम विगतमा हामीले त्यसलाई महिला विकास कार्यक्रमको अभिन्न भागको रूपमा गरेका थियौँ। किशोरावस्थामा नै प्रजन स्वास्थ्यका कुरा, किशोरीहरूको एउटा उज्जवल भविष्य निर्माणका लागि उनीहरूलाई सक्षम बनाउने कुरा पनि त्यसमा थिए। त्यसै गरी अल्पकालीन सेवा केन्द्रहरू, पुनर्स्थापना केन्द्रहरू, मनोसामाजिक विमर्श केन्द्रहरूको स्थापना र परिचालन पनि महत्त्वपूर्ण छ। जुन चाहिँ केन्द्रदेखि समुदाय तहसम्म विभिन्न रूपमा आवश्यक छ। दीर्घकालीन पुनर्स्थापना केन्द्रहरू केन्द्र र प्रदेश सरकारले हुन्छ भने अल्पकालीन केन्द्रहरू स्थानीय सरकारले गर्यो भने राम्रो हुने देखिन्छ। र खास गरी महिला तथा बालबालिका कार्यालयहरू नहुँदा जिल्ला स्तरमा समन्वय गर्ने निकायको पनि अभाव भइरहेको छ अहिले। र विगतमा भएको लैङ्गिक हिंसा निवारण कोष स्थापना, परिचालन, असहायलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराउने कुराहरू पनि छन्। र त्यही भएर महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले हरेक स्थानीय तहमा 10,000 को दरले लैङ्गिक हिंसा निवारण कोष स्थापनाका लागि पैसा पठाएको छ। त्यो पैसा एकदमै न्यून हो, तर त्यसले गर्दा स्थानीय तहको ध्यान आकर्षण गरेर त्यतापट्टि पैसा हाल्ने एउटा मोटिभेसनको लागि पनि त्यो सशर्त अनुदान पठाएको हो भन्ने लाग्छ। महिला सहकारी संस्थाहरूको क्षमता विकास तथा चालु कोष परिचालन, जुन चाहिँ सहकारी संस्थाहरूको क्षमता विकास स्थानीय सरकारकै जिम्मेवारीमा पर्छ, जुन संविधानको अनुसूची अनुसार पनि। र महिलाहरूको सिप क्षमता विकास र गरिब विरुद्ध महिला अभियान लगायतका कार्यक्रमहरू सञ्चालनका कुरा, जसले गर्दा महिलाको नेतृत्वमा आर्थिक सशक्तिकरणका कामहरू गर्न पनि सजिलो हुन्छ। जस्तो अहिले धेरै पुरुषहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ,
पैसा नेपालमा आइरहेको छ, तर त्यसलाई व्यवसायमा लगाउनलाई महिलाहरूलाई कसरी जोड्ने, अहिलेको सबभन्दा ठुलो चुनौती त्यो पनि रहेको छ। र नेपालले चाहिँ जहिले पनि श्रम मात्रै निर्यात गरेर भएन। नेपाल यस्तो उर्वर भूमि छ, यहाँबाट सामानहरू उत्पादन गरेर निर्यात गरौँ न। त्यसको लागि पुरुषहरू विदेश जानुभएको छ भने ठिक छ, उहाँले पठाएको पैसाबाट हुन्छ कि कसरी हुन्छ, सरकारले अनुदान दिएर हुन्छ कि महिलाको नेतृत्वमा व्यावसायिक कामहरू गरौँ भन्ने कुरा पनि छ। र परम्परागत हानिकारक अभ्यासहरू विरुद्ध सामाजिक जागरणका कार्यक्रमहरू पनि सञ्चालन गर्न पर्ने देखिएको छ। र हामीले खास गरी सहकार्यमा आयोग, प्रदेश सरकार र स्थानीय तहबीच चाहिँ हामीले महिला सशक्तिकरण गरी लैङ्गिक हिंसामुक्त तथा न्यायपूर्ण समाज निर्माणका लागि असल अभ्यासहरूको आदान प्रदान गर्ने, महिला हिंसाका घटनामा स्थानीय तह, प्रदेश सरकार र आयोग बीच लैङ्गिक संवेदनशीलतापूर्वक पीडितको गोपनीयता संरक्षण गर्दै हिंसा सम्बन्धी घटनाहरूको उजुरी लिने, आवश्यक सहायता उपलब्ध गराउने कार्यमा समन्वयता कार्य गर्न जरुरी छ। र हिंसाका घटनाहरूको अध्ययन, अनुसन्धान र अनुगमनमा सहकार्य गर्न तथा एकीकृत सूचना प्रणाली स्थापना गर्ने, यो काम हामी गर्न सक्छौँ। जस्तो आयोगमा अहिले जति पनि 11:45 फोन आउँछ, सबैलाई मनोसामाजिक परामर्श हामी दिन्छौँ, कानुनी परामर्श हामी दिन्छौँ भने स्थानीय तहमा त्यो क्षमता छैन भने स्थानीय तहले पनि महिला हिंसा, घरेलु हिंसाको कुराहरूमा हाम्रो आयोगबाट प्रदान गरेको त्यो सेवामा यहाँहरूले पनि जोड्न सक्नुहुन्छ। र अध्ययन अनुसन्धानको हामीले जसरी कार्यक्रम राखेका छौँ त्यसको प्रतिवेदन तयार गर्ने सन्दर्भमा पनि यहाँहरूको सहयोग जरुरी छ। र यो अहिले सिडाको कन्क्लुडेड अब्जर्भेसन जुन छ, निष्कर्ष र सुझाव कार्यान्वयनको अवस्था थाहा पाउन यहाँहरूले आफूले गरेका राम्रा कामहरू आयोगलाई उपलब्ध गराइदिनु भयो भने वास्तवमा नेपाल सरकारले राम्रै गरेका कामहरू पनि नदेखिरहेको अवस्थामा ती कामहरू हामी जोड्न सक्थ्यौँ र एउटा प्रतिवेदनलाई राम्रो बनाउन सक्थ्यौँ भनेर पनि हामीले यो छलफल सुरुवात गरेका हौँ। बाँकी अरू प्रस्तुति हाम्रो साथीहरूले अलि गर्नुहुनेछ र मैले चाहिँ आफ्नो कुरा यही अन्त्य भएको बेहोरा अनुरोध गरेँ अहिलेलाई। हस् त, धन्यवाद सबैजनामा, नमस्कार। आयोगका सचिवज्यूलाई आयोगले गरेको काम, कर्तव्य, अधिकार र के कसरी हामी आयोग सिडा महासन्धिसम्म जोडिन पुगेका छौँ र त्यसको सम्बन्ध के कसरी अगाडि बढेको छ भन्ने विषयवस्तुलाई अगाडि बढाएर कार्यपत्र प्रस्तुत गरिदिनु भएको छ। र यसै गरी चाहिँ हामी सिडा महासन्धि सम्बन्धी सामान्य जानकारी को एउटा कार्यपत्र प्रस्तुत गरिदिनु हुनको लागि यसै आयोगका उपसचिव श्री लक्ष्मी आचार्यज्यूलाई अनुरोध गर्दछु। आयोगमा नीति निर्माण तथा अन्तर्राष्ट्रिय यस वेबिनारको कार्यक्रमका सामाजिक विकास तृणमूल प्रदेशका स्थानीय निकाय नगरपालिकाका उपप्रमुखज्यू, प्रशासकीय अधिकृत, त्यस्तै एनडब्ल्युसीका उपसचिवज्यू र अन्य एनडब्ल्युसीका अन्य साथीहरूलाई सम्बोधन गर्दै म विषय प्रवेश सुनिएन भन्ने कुरा आयो। तपाईँ पनि त्यो झिकेर गर्नु चाहिँ के हो? सुनिएन भन्ने कुरा आयो त? त्यो यो चाहिँ तिमीले त्यति काम गर्दो रहेछ क्या हो यो हेडफोनले? अघि सुनिरहेको हेलो म्याडम, सुन्यो अहिले? मेरोमा त सुनिएको छ कि, तर अरू साथीहरूले सुनिएन भन्ने खालको कुरा गर्नुभयो। सुनिएन। अहिले अलि सुनियो। ल्यापटपको साउन्डलाई अलिकति हाई गर्नुभयो भने पनि हुन्छ। म्याडमले बोलेको सुनिया छ, मैले बोलेको सुनिएन। तुलसा म्याडमले बोलेको अलि सुनिएन।
नेटवर्क क्लियर भएन के नेटवर्क क्लियर भएन नि अघि बढ्नु सुनिन्छ होला म्याडमले गरेको स्लाइड पठाइदिनु होला म्याडमले बोलेको राम्रो छ ठिक छ म्याडम हजुरले गरेको जुन स्लाइड हजुरले गरेको जस्तै स्लाइड चाहिँ पठाउन मिल्दैन म्याडम अब अहिले आयो आउँदैछ उहाँको पनि स्लाइड आउँदैछ आउँछ म्याडम हजुरको स्लाइड जुन भयो त्यो पठाउनु मिल्छ होला अब मिल्छ हामी धेरै डकुमेन्ट चाहिँ यहाँहरूलाई अरू पनि पठाउँछौँ धेरै एउटा काम पनि लाउँछौँ हामी हुन्छ म्याडम तुला साझे के भएको हो लक्ष्मीजीको अड्क्या हो र अगाडि बढौँ के भइरहेछ आयो अब सुनिए छ अहिले हजुर म लक्ष्मी आचार्य पराजुली राष्ट्रिय भनिसके तर यो टेक्नोलोजी नै हो खराबी भएको कारणबाट हजुरहरूले सुन्नु भएन भनेर फेरि पनि दोहोऱ्याएँ अब अघि भनिसकेको थिएँ फेरि पनि एकमुष्ट सम्बोधन गरेँ किनभने साथिएन र आवाज ब्रेक भएर आयो कि म्याडम आवाज सुनिएन हजुरको अर्को कम्प्युटरबाट यो कम्प्युटरले साथ दिएन म अर्को हेडफोन खोलिदिनु भएको भए आवाज आउँथ्यो राम्रोसँग बोल्नु त सुनिन्छ होला खै त सुरु गर्नु न नमस्कार एकदमै एक्सिलेन्ट एकदम सुनिया छ नमस्कार सुनिया छ अहिले सुनियो नि है यो भिलेन त हेडफोन पो रहेछ हजुर सुनिए म्याडम अब म डाइरेक्ट विषय प्रवेश गर्न चाहे मैले सम्बोधन अघि गरिसके धेरैचोटि भइसक्यो किनभनेदेखि एकमुष्ट सम्बोधन गर्ने हाम्रो प्रदेश नम्बर ज्यू लगायत उपप्रमुखज्यूहरू अनि अधिकृतज्यू के अरे प्रशासकीय अधिकृतज्यूहरू र हाम्रो एनडब्ल्युसी को साथीहरू जो कनेक्टेड हुनुहुन्छ यस वेबिनार प्रोग्राममा अनि टेक्नोलोजीले एकदमै धोका दिएको हुनाले बढ्ता औपचारिकता नगरिकन म विषय प्रवेशमा गएँ कहाँ पर हमारा टिकट में ईमेल करता बस स्पैम करके ईमेल कहाँ से कर देता है रामजी अलिकति त्यो हल्ला आगो भयो अलिकति उ गर्दिनु मैले चाहिँ आज हाम्रो यहाँ राष्ट्रिय महिला आयोगको सचिवज्यूले नै धेरै कुरा भनिसक्नु भएको छ मैले चाहिँ एकदम स्पेसिफिक भएर सिडको महत्त्व र सिड किन आयो र यसका प्रावधान र यसको कमिटीको बारेमा मात्रै हजुरहरूलाई भन्न चाहे किनभने राष्ट्रिय महिला आयोगका काम कर्तव्य अधिकार र केही मात्रामा सिडको बारेमा पनि हाम्रो पूर्व प्रेजेन्टेसनमा आइसकेको छ र यो शेयरिङ स्क्रिन रामजी एकैछिन मेरो प्रेजेन्टेसन मैले यो
त्यो प्रेजेन्टेसन पनि सेयरिङ गराउनु पर्यो उहाँले। मेरो स्क्रिन शेयर भइरहेछ नि हाम्रो पार्टिसिपेन्ट सर म्याडमहरुलाई? हजुर हजुर म्याडम भइरहेछ। आजको छलफल गरिने मुख्य विषयहरू चाहिँ महिला सम्बन्धी प्रेजेन्टेसन मोडमा लैजानु न। प्रेजेन्टेसन मोडमै छ त म्याडम? छैन। हजुर भयो। यसमा छलफल गरिने मुख्य विषय चाहिँ यो महिला सम्बन्धी छुट्टै महासन्धिको आवश्यकता किन पर्यो र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिडा किन महत्त्वपूर्ण छ, सिडाको परिचय र सिडाका सिद्धान्तहरू र समानताको सिद्धान्त के हो र सिडाका केही प्रावधानहरूको बारेमा म हजुरहरूलाई निवेदन भन्न चाहन्छु। हेलो हजुर, महिला सम्बन्धी बेग्लै महासन्धिको आवश्यकता किन पर्यो? हामी धेरै महिलाको कुरा गर्नु पर्दाखेरि जहिले पनि सिड भनिरहन्छौँ। सिड के हो त, यो किन आयो भन्ने विषयमा म हजुरलाई थोरै यसको ऐतिहासिक पृष्ठभूमि सहित भन्न चाहे। हाम्रो दुईटा विश्वयुद्धपछि युएन स्थापना भयो। युएनको स्थापनाको मूल चाहिँ कुरा के हो भनेदेखि विश्व समुदाय बेला बेलामा कहिले धर्मको नाममा, कहिले टेरिटोरी बढाउने नाममा धेरै लडाईँ भइरहेर त्यो लडाईँमा चाहिँ धेरै जन र धनको धेरै नै क्षति भयो। त्यसकारण विश्व समुदाय केमा चाहिँ उनीहरू एकमत भयो भने होइन, यो मानवीय मूल्य, मानवीय मर्यादा, मान्छे भइसकेपछि मान्छे त विकास र शान्तिपूर्वक बाँच्नु पो पर्ने हो त। यसरी लडाईँ गर्ने धर्मको नाममा, टेरिटोरी बढाउनेको नाममा होइन भन्ने कन्भिन्स भइसकेपछि युएनको स्थापना भयो। र युएनले चाहिँ युएनको बडापत्रले हामी हजुरहरू सबैजनालाई थाहा छ, युएनको बडापत्रले आधारभूत मानव अधिकार, मानवीय मूल्य, मर्यादा र पुरुष अथवा महिलाको समान अधिकारमा जोड दिएको छ। त्यसै गरिकन युडिएचआर भन्छौँ हामी, मानव अधिकारको विश्वव्यापी घोषणापत्र आयो। त्यसले पनि यो मान्छेको मानव अधिकारको व्याख्या गरेको छ। म त्यतातिर धेरै गइनँ। र त्यस पछाडि आइसिसिपिआर र आइसिएससिआर भनेर दुईटा महासन्धिहरू आएको छ, इन्टरनेसनल कम्युनिटीले ल्याएको। त्यसमा चाहिँ राजनीतिक र सिभिल अधिकार आइसिसिपिआरले र इएससिआरले चाहिँ विकास सम्बन्धी अधिकारको सुनिश्चितता गरेको छ। यी दुईटै अधिकार, दुईटै र यो युएन चार्टर सबैमा चाहिँ के भनियो भने महिला र पुरुषलाई बराबर हुन, लिङ्गको आधारमा भेदभाव गर्न पाइँदैन भनेर भनियो। सेमनेस एप्रोचमा आयो र यो यसरी युएनको चार्टर, आइसिसिपिआर, इएससिआर सबैमा चाहिँ सेमनेस एप्रोचको के अरे अधिकारहरू सुनिश्चित गरियो। तर यति हुँदाहुँदै पनि, अधिकार सुनिश्चित गर्दै पनि महिलाहरूको स्थिति चाहिँ समान भएन। अनि इकोसोक छ हाम्रो यो युएन चार्टर अन्तर्गतको एउटा अङ्ग। त्यसमा चाहिँ त्यस अन्तर्गतको ह्युमन राइट्स कमिसनले सिएसडब्ल्यू भनेको स्ट्याटस अफ वुमेन कमिसन अन द स्ट्याटस अफ वुमेन, यसले चाहिँ महिलाको बेटरमेन्टको लागि काम गर्छ युएनको मेकानिजमभित्र हो। त्यो सिएसडब्ल्यूले के रियलाइज गर्यो भने होइन, महिलाको लागि त बेग्लै सम्बोधन गर्ने खालको एउटा कन्भेन्सन चाहिने रहेछ, किनभने महिला फरक रहेछ भन्ने कुराको रियलाइजेसन गरेर चाहिँ सिड, यो महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव अनुसन्धि महासन्धि 1979मा यो ल्याइयो। के कारणले ल्याइयो, आवश्यकता किन पर्यो भन्दा शारीरिक भिन्नता। महिला र पुरुष समान होइनन् है, महिला र पुरुषमा भिन्नता छ। महिलाको जीवनकालमा महिला जन्मिसकेपछि उनीहरूको जीवनकालमा बच्चा जन्माउनुपर्छ। उनीहरूको जीवनकालमा 3 चोटि त शरीरमै परिवर्तन आउँछ। पुरुषको त्यो हुँदैन। पुरुष जसरी जन्मिन्छन्, बढ्ने हुर्काउने क्रम हो, तर उनीहरू जसरी जन्मिन्छन् त्यसरी महिलाले बच्चा जन्माउनु पर्ने हुन्छ। उनीहरूलाई स्पेसल उनीहरूको शरीर फरक भएको हुनाले पनि उनीहरूलाई सम्बोधन गर्ने बेग्लै खालको एउटा कन्भेन्सन चाहियो भन्ने कुरा आवश्यकता महसुस गरियो। त्यसै गरी लैङ्गिक भेदभाव छ है, लैङ्गिक भेदभाव छ समाजमा, किनभने हामीले अधिकार चाहिँ बराबर दिउँ, तर किन आउँदैनन् त महिलाहरू चाहिँ अगाडि? उनीहरूको डाटाले के देखाउँछ भने उनीहरू चाहिँ पछाडि नै छन्। के रहेछ त भनेर त्यसमा पनि रियलाइजेसन गरियो।
लैङ्गिक भेदभाव छ है। सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक सबै ठाउँमा महिलालाई समान अवसरहरू अगाडि आइएको छैन। त्यो सबै कुराले भेदभाव गरेको छ भन्ने कुरा पनि रियलाइजेसन गरियो। त्यसै गरी पितृसत्तात्मक सामाजिक संरचनाले पनि महिलालाई अगाडि आउन दिएको छैन। पितृसत्ताले महिलालाई एउटा स्वतन्त्र पर्सनालिटी मानेकै छैन। छोरी बुहारी भइसकेपछि भइसकेपछि एउटा घरको पुरुषको अन्डरमा बस्नुपर्छ भन्ने सामाजिक भ्यालुहरू क्रिएट भयो। त्यस कारणले गर्दाखेरि महिला अगाडि आउन सकेनन् भन्ने कुराको रियलाइजेसन भयो। सामाजिक शक्ति संरचना, पावर स्ट्रक्चर अफ द सोसाइटी भन्यो। सोसाइटीको सामाजिक संरचना पनि महिलालाई एक्सेसै छैन धेरै कुरामा। उनीहरूलाई न सम्पत्तिमा उनीहरूको पहुँच छ, न नीति निर्माण गर्ने तहमा, डिसिजन गर्ने तहमा छ भन्ने कुराको यो पनि रियलाइजेसन गर्यो। र अर्को कुरो, महिलाहरू बाहिर भन्दा पनि प्राइभेट सेक्टरमै अलि बढी पीडित भएको रियलाइजेसन चाहिँ CSW ले गर्यो। र त्यसैले पनि बेग्लै एउटा महासन्धि चाहियो महिलाका आवश्यकताहरू सम्बोधन गर्ने भन्ने कुराको रियलाइजेसन भयो। यी सबै कुरा मनन गरेर महिला अधिकार तथा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव मनन गर्ने महासन्धि सिड किन महत्त्वपूर्ण छ त भनेर पनि मैले हजुरहरूलाई भन्न चाहे। यस सन्धिको विषय सब्जेक्ट महिला छ। महिलाका मात्रै विषयमा यसमा कुरा गरिएको छ। जसरी अरू कन्भेन्सन छ, इन्टरनेसनल कन्भेन्सन जति पनि थिए त्यहाँ महिला र पुरुषलाई समान अधिकार समान भनिएको थियो। तर यसमा चाहिँ के भयो म्याडम? फेरि यहाँ केही टेक्निकल प्रब्लम भयो। यो जुम मिटिङ यस्तै अलिअलि आइहाल्ने रहेछ। यहाँ पुगेको थियो। क्या जाएंगे? क्या बोलते हैं? कैमरा ओरिजिनल नहीं। हाँ अब बताओ ना साइन बताओ। क्या नहीं है बताता? नहीं हमारा घर है यहाँ। कथी के चले मीटिंग? कथी के? यहाँ हुए है मीटिंग। ये था? हाँ खुद गया मैंने सीखा। हाँ पर मैं बैठ रहा हूँ देखा ली। जी भाई हम होता। एजेंट सुनने से बहुत तो ये थे। खाली समयमा एउटा सूचना जारी गर्नुपर्छ के हो? हाम्रो चाहिँ यसको नियम के छ भने त्यहाँ एउटा लिंक पठाइएको छ। लिंकमा चाहिँ उपस्थित सबै साथीहरूले उपस्थिति जनाइदिनु पर्ने छ। सबै म्याडमहरू सरहरू
हाँ करबे नि साइन कि आजको जुन मिटिङको हजुर आजको जुन मिटिङको आउनु म्याडम स्लाइडहरु पाउन सकिन्छ यहाँ स्लाइड ल लक्ष्मी म्याडम अगाडि बढौँ न लाउन त्यो म्याडम यो अलिकति नबुझ्या हो कि मैले त्यो मेल फिमेलमा चाहिँ इमेल एड्रेस पठाउने भन्ने छ कि त्यो फर्ममा मैले नबुझ्या हो कि जेन्डरमा क्लिक गर्दा मेल फिमेल नराखेर त्यहाँ चाहिँ इमेल एड्रेस मागिरहेछ कि इमेल एड्रेस मागेको कि त्यसमा हालिदिएको छु इमेल एड्रेस झ्याउ भयो अगाडि बढाउनु म्याडम हेलो अब सुनिन्छ होला म्याडम माथि जानुपर्ने खै गएन त हेलो हेलो तुलसी सुन्यो अहिले शान्ता म्याडम सुनिँदैछ सुनिएको छ एकदमै अघि बढौँ न हो ढिलो भयो हो तर उता म्याडमहरूले सुन्नु भएन सुन्नु भएको छ अब अघि बढ हस् ल मैले फेरि पनि जोड्न चाहेँ हजुर यस महासन्धिको विषय चाहिँ महिला र रामजी यो अगाडिको छेकियो यसलाई हटाइदिनु न अलिकति मिनिमाइज गर्नु हुन्छ छेकिएकोलाई मिनिमाइज गर्दा हुँदो रहेछ मैले पनि त्यो आइडिया पाएँ सिकिँदैछ जुममा धेरै कुरा महिला अधिकार तथा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिड किन महत्त्वपूर्ण छ त भनेर यसमा पनि मैले हजुरहरूलाई केही निवेदन गर्न चाहेँ। यस सन्धिको विषय चाहिँ महिला र उद्देश्य अभिभेद राज्यको दायित्व र सार्वजनिक समानता रहेको हुनाले पनि यो महत्त्वपूर्ण छ। समाजमा विभेद कायमै रहेको हुनाले समाजका सबै किसिमका क्षेत्रमा चाहिँ अभिभेद हुने भनेर यसको चाहिँ विभेदलाई चाहिँ नस्वीकार्ने यसको यो महासन्धिको मुख्य एउटा विषय रहेको छ। त्यसै गरी महिलालाई हुने जति पनि भेदभाव छ, महिलामाथि हिंसा हुने र महिलाका हक हितको प्रमोसन गर्नुपर्ने काम चाहिँ राज्यको स्टेटको अब्लिगेसन हो है भनेर यस महासन्धिले भनेको छ। यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ। त्यसैले पनि हामी आज यो कार्यक्रममा छौँ। राज्यका जति पनि निकायहरू छन् त्यसमा हुने कार्यक्रमहरूमा त्यसका बजेटमा सबैमा महिलालाई समेट्नुपर्छ भन्ने नै स्टेट अब्लिगेसनको मुख्य हो। सार्वजनिक समानता अगाडिका जति पनि कन्भेन्सन थियो त्यसमा चाहिँ सेमनेस एप्रोचको समानता थियो भने यस महासन्धिले चाहिँ सस्टेनेटिभ इक्वालिटीको कुरालाई भनेको हुनाले पनि यो महत्त्वपूर्ण छ।
यसले अभिभेदको मैले अघि नै भनिसकेँ परिभाषा एकदमै धारा 1 मा एकदमै बृहत तरिकाले गरेको छ, जसमा चाहिँ महिलालाई न्युलिफाइङ गर्ने, महिलालाई अघि बढ्न रोक्ने जति पनि कुराहरू छन् त्यो चाहिँ गर्न नपाइने भन्ने कुरा चाहिँ भनेको छ। त्यसैगरी सबै पक्ष राष्ट्रहरूले महिला अधिकारको संरक्षण र सम्मान गर्नुपर्ने कानुनी बाध्यता भएको हुनाले पनि यो महत्त्वपूर्ण छ, किनभने यो महासन्धि जति पनि राष्ट्रहरूले रेटिफाई गर्नु भएको छ, जसले पक्ष राष्ट्र हुनुहुन्छ उनीहरूले सबैजनाले सबै राष्ट्रहरूले यसमा भएका कुराहरूलाई मान्नुपर्ने हुन्छ र एउटा अन्तर्राष्ट्रिय कम्युनिटीमा एकै प्रकारको समान अधिकारहरूलाई प्रमोट गर्ने कुराले पनि यो महासन्धि महत्त्वपूर्ण छ। यो महासन्धि महिला विरुद्ध हुने हिंसा रोक्ने महत्त्वपूर्ण साधन टुल रहेको छ। यसको प्रावधानहरू हामीले गहिरेर पढ्ने हो भने जति पनि महिलालाई अगाडि बढ्ने कुराहरूलाई रोकेको छन् त्यसलाई सम्पूर्ण रूपमा सम्बोधन गरेको छ। त्यसकारणले पनि यो महत्त्वपूर्ण छ। महिलाको समष्टिगत विकासमा अवरोध गर्ने हानिकारक सामाजिक रीतिरिवाज कुरीतिहरू उन्मूलन गर्न सम्बोधन गरिएकोले पनि यो महत्त्वपूर्ण छ, किनभने अवरोध पहिचान गरी यसमा सम्बोधन गरिएको छ। महिलालाई पुरुष सरह परिवार समाज राष्ट्र र विश्व हितमा सहभागी बनाउने ध्येय यसको रहेको छ। समान हैसियत निर्माण गर्ने, महिलाको पनि पुरुष सरह समान हैसियत निर्माण गर्ने यसको ध्येय रहेकोले पनि यो महत्त्वपूर्ण छ। भिन्न सामाजिक आर्थिक तथा राजनीतिक पृष्ठभूमि भएका मुलुकहरूमा महिला अधिकार एकै अर्थमा कार्यान्वयन गर्न सकिने गरी कानुनी व्यवस्था भएको छ। विश्वको जुनसुकै कुनाको देशको पनि एउटै पृष्ठभूमिमा एउटै अधिकार एकै किसिमको महिलाहरूको हक हित सम्वर्धन गर्ने खालको यो महासन्धि भएकोले यसलाई महत्त्वपूर्ण मानिएको छ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव सन्धि महासन्धि यसमा यो कसरी आएको थियो र यसको स्ट्याटस थोरै म हजुरहरूसँग निवेदन गर्छु। युएनले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979 को डिसेम्बर 18 मा अनुमोदन गरेको थियो। यसलाई नेपालले यस महासन्धिलाई 22 अप्रिल 1991 मा बिना शर्त अनुमोदन गरेको थियो। यस महासन्धिमा 30 वटा धारा रहेका छन्। धारा 1 देखि 5 सम्म सैद्धान्तिक विषय उल्लेख गरिएको छ, जुन अत्यन्तै महत्त्वपूर्ण छ। धारा 6 देखि 16 सम्म विषयगत अधिकारहरू समावेश गरिएका छन्। त्यसमा चाहिँ 6 देखि 16 सम्म चाहिँ अधिकारहरू र त्यो चाहिँ महिलाका समष्टिगत विकास सम्बन्धी अधिकारहरूलाई त्यसमा समावेश गरिएको छ। धारा 17 देखि 30 सम्म चाहिँ कार्यगत सिडा कमिटीको कार्यविधिगत पक्षहरूलाई समेटेको छ। अन्तर्निहित सिद्धान्तहरू यसमा चाहिँ समानताको सिद्धान्त अघि नै भनिसके, धेरै नै महत्त्वपूर्ण यसमा रहेका सिद्धान्त समानताको सिद्धान्त, अभिभेदको सिद्धान्त र राज्यको सिद्धान्तको सिद्धान्त, यी तीनैवटा कुराहरू चाहिँ यस महासन्धिका धेरै नै महत्त्वपूर्ण र हामीले हाम्रा प्लान प्रोग्राम र जति पनि एक्टिभिटीहरू हामी बनाउँछौँ बजेट बनाउँदा यिनै सिद्धान्तलाई ध्यानमा राखेर बनाउनु पर्ने हुन्छ, हामी पक्ष राष्ट्र भएको हैसियतले पनि। प्रिन्सिपल अफ इक्वालिटी, अब इक्वालिटी जति पनि पहिलाका कन्भेन्सनहरू छ त्यसमा चाहिँ फर्मल टाइपको इक्वालिटी समानता भनियो, तर महिलाका समस्याहरूलाई सम्बोधन नगर्ने गरिकन आएका इक्वालिटी थियो, त्यसलाई फर्मल भनिन्छ भने सारभूत समानता भनेको सब्स्टेन्टिभ इक्वालिटीले चाहिँ महिला फरक हुन् भनेर उनीहरूको त्यो किसिमको इक्वालिटीलाई यसले प्रमोट गरेको छ। औपचारिक समानताको सिद्धान्त भनेको चाहिँ उस्तै व्यवहार सबैलाई, महिला अनि त्यस पछाडि अपाङ्ग सीमान्तकृत सबैजना उस्तै हुनै भनेर दिने उस्तै व्यवहारको औपचारिक सिद्धान्त हो भने फरक व्यवहार फरक खालको मान्छेहरूलाई फरक खालको व्यवहार हुनुपर्छ भनेर स्वीकार गर्ने चाहिँ सस्टेनेटिभ इक्वालिटी हो। यस महासन्धिका केही प्रावधानहरू मैले भन्न चाहे हजुरलाई। महिला विरुद्ध हुने सबै किसिमका भेदभावको अन्त्य हुनुपर्छ भनेर धारा 1 ले सुनिश्चित गरेको छ। महिलाका हक हित सम्बोधन गर्ने राज्यको दायित्व, यो हामीलाई धेरै नै इम्पोर्टेन्ट हो। राज्यको दायित्व चाहिँ किन चाहिँ राज्यको दायित्व हो भन्दाखेरि हामीले यो कुरा मनन के गर्नु पर्यो भनेदेखि महिला धेरै जसो चाहिँ पीडित कहाँ छन् त भन्दाखेरि हाम्रो डाटाले देखाएको छ महिला चाहिँ बाहिरभन्दा घरभित्र नै पीडित देखिन्छन्। त्यसकारणले गर्दा पनि उनीहरूलाई राज्यसँग दण्ड दिने अधिकार हुन्छ, त्यो कारणले गर्दा पनि राज्यसँग स्रोत हुन्छ, त्यो कारणले पनि महिलाको हक हित सम्वर्धन गर्ने अधिकार दायित्व चाहिँ राज्यको भन्ने यस महासन्धिले सुनिश्चित गरेको छ।
पुरुष र महिलालाई सबै क्षेत्रमा समान अधिकार दिने त्यो धारा 3 जुन कमन धारा पनि भनिन्छ, 3वटा आइसिसिपिआर र इएससिआरको समेत गरेर यो कमन धाराले चाहिँ महिलालाई सबै ठाउँमा समानमा पुरुष र अगाडि लैजाऊ भन्ने कुराको सुनिश्चितता गरेको छ। सारभूत समानता र अस्थायी विशेष व्यवस्था गरौँ महिलालाई अगाडि बढाउनको लागि। सस्टेनेटिभ इक्वालिटी जुन डिफेक्टो इक्वालिटी पनि भन्छौँ हामी। अस्थायी व्यवस्था भनेको जुन हाम्रो पछिल्लो समयमा आरक्षणको कुराहरू आएको छ, जुन महिलालाई अगाडि बढाउनकै लागि विशेष व्यवस्थाहरू आएको हो। यही सिडालाई नेपालले रेटिफाई गरिसकेपछि यसमा लामो अध्ययन गरेर विश्वका विभिन्न देशहरूमा जहाँ चाहिँ पिछडिएको वर्ग क्षेत्र का महिला अनि लिङ्गहरूलाई चाहिँ यो अस्थायी विशेष व्यवस्था गर्ने प्रचलन छ। त्यो हाम्रो देशमा पनि त्यो हाम्रो संविधान लगायत धेरैवटा ऐन नियमले सुनिश्चित गरेको छ। हानिकारक अभ्यासहरूको अन्त्य गर। जुन हानिकारक अभ्यासहरू हाम्रो समाजमा महिलालाई अघि बढ्न नदिनेहरू छन्, दाइजो, बाल विवाह, छाउपडी भनौँ न, बोक्सी, यी विभिन्नहरू छन्, यिनीहरूलाई पनि अन्त्य गर भनेर धाराले भनेको छ। त्यसै गरी धारा 6 ले बेचबिखन तथा वेश्यावृत्तिको लागि गरिने यौन शोषण विरुद्धको अधिकार भनेर धारा 6 ले गरेछ। जुन ललाई फकाई विभिन्न प्रलोभन बनाएर अहिले पनि हाम्रो किशोरीहरू, टिनेजरहरू र महिलाहरूलाई विभिन्न प्रलोभन देखाएर यौन शोषणमा लगिने यो अझै पनि हाम्रो डाटाहरूले देखाउँछ। हाम्रो प्रहरीको डाटाहरूमा यो धारामा यसलाई रोक, विभिन्न नियम कानुन कडा बनाऊ, दण्ड बनाऊ भनेर यो अधिकार यो सिडाले सुनिश्चित गरेको छ। सार्वजनिक तथा राजनीतिक जीवनमा सहभागिताको अधिकार धारा 7 ले गरेको छ। मत दिन पाउने अधिकार, सार्वजनिक पद धारण गर्ने अधिकार, नीति निर्माणमा शरीक हुने अधिकार, गैर सरकारी संस्था र राजनीतिक सङ्गठनमा सहभागी हुन पाउने अधिकारको सुनिश्चित यस धाराले गरेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय तहमा सहभागी हुन समान अधिकार भनेको छ। यसमा अब हामी आफै सरकारी जागिरे छौँ अथवा विभिन्न निकायहरूमा हुने महिलालाई पनि त्यो अवसर दिनुपर्ने हुन्छ। जस्तो विदेश जानेहरूमा चाहिँ पुरुष नै अगाडि बढ्ने, त्यस्तो नभएर महिलालाई पनि समान अन्तर्राष्ट्रिय तहमा सहभागी हुने अवसर दिनुपर्छ भनेर यस धाराले सुनिश्चित गरेको छ। प्र्याक्टिसमा चाहिँ कतिपय हाम्रो निकायहरूमा चाहिँ पुरुषहरूले नै बढी गएको डाटाले देखाएको छ। किनभने यस विषयमा पनि मन्त्रालयमा पहिला म मन्त्रालयमा काम गर्दाखेरि एउटा सानो रिसर्च भएको थियो, त्यसमा चाहिँ पुरुषले नै बढी अपर्च्युनिटी पाएको देखिन्छ र यो धाराले चाहिँ समान अधिकार देऊ भनेर वकालत गरेको छ। महिलालाई पुरुष र राष्ट्रिय प्राप्त गर्न, परिवर्तन गर्न वा धारण गर्ने अधिकार, विदेशीसँग बिहा भएको कारण वा पतिले राष्ट्रियता परिवर्तन गरेको कारणबाट पत्नीको राष्ट्रियता स्वयं परिवर्तन नहुने अधिकार भने चाहिँ यो राष्ट्रियता र नागरिकताको कुरा त अझै पनि हाम्रोमा अलिक कन्ट्रोभर्सी नै छ। महिलासँग विदेशी पुरुषले नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गरेकै आधारबाट नागरिकता पाउने प्रावधान छैन। सन्तानलाई राष्ट्रियता दिलाउने सम्बन्धमा पुरुष र महिलालाई अधिकार, पतिको राष्ट्रियता जे जस्तो भए पनि महिलालाई आफ्नो इच्छा अनुसारको राष्ट्रधर्म हुने अधिकारको समेत सुनिश्चित गरेको छ धारा 9 ले। रोजगारीमा समान अवसर चाहिँ धारा 10 ले गर्छ। रोजगारीमा समान रूपमा चयन गर्न पाउने अधिकार, यसमा चाहिँ हाम्रो कन्क्लुडिङ रिकमेन्डेसनमा अब यस पछाडिको प्रेजेन्टेसनमा हाम्रो सुविधाजीले भन्नुहुन्छ, यसमा चाहिँ 6औं प्रतिवेदनले पनि यो कुरालाई चासो देखाएको छ। रोजगारीमा समान अवसर वैदेशिक रोजगारीमा जाने महिलाहरूलाई चाहिँ अवसर समान देऊ भनेर त्यसको लागि कानुन बनाऊ भनेर हामीलाई रिकमेन्ड गरेको छ। सेवाका शर्त सुरक्षा सम्बन्धी अधिकार, समान ज्यालाका कुराहरू छन्, कार्यक्षेत्रमा सुरक्षा, यो सेक्सुअल ह्यारेसमेन्टका कुराहरूलाई पनि सम्बोधन गरेको छ। यसले समान पारिश्रमिक सुविधाको अधिकार, यस्तै धाराले विवाहमा वा मातृत्वको आधारमा महिला विरुद्ध हुने भेदभाव विरुद्धको देखाएका अधिकार पनि प्रदान गरेको छ। पूरा तलब सहितको प्रसुति विधाको अधिकार, गर्भवती आधारमा पक्ष गर्न नपाउने अधिकार, यसमा चाहिँ हाम्रो धेरै अगाडि लाग्छ, मलाई लाग्छ 15-20 वर्ष अगाडि नै सर्वोच्च अदालतबाट एउटा नजिर स्थापित भएछ। गर्भवती अथवा बिहा गरेकै आधारमा चाहिँ जागिरबाट निकालिएको ऋण बजारदारीको मुद्दा धेरै पपुलर छ। त्यो आधारमा चाहिँ बिहा गरेकै कारणबाट महिलालाई जागिरबाट निकाल्न नपाउने कुरा चाहिँ सर्वोच्च नजिरबाट पनि स्थापित भएको छ। बाल स्याहार सुविधा प्रणालीको उपभोग अधिकार, यो सिंहदरबारमा पनि यो जागिरमा भएका सिभिल उसमा जागिरमा भएका महिलाहरूको बालबच्चालाई बाल स्याहार खोलिएको छ। यही सिडको रेटिफाई गरेपछि यो कुराको अभ्यास हाम्रो देशमा पनि भएको छ। गर्भवती महिलालाई हानिकारक काममा लाउन नपाउने अधिकार, स्वास्थ्य सम्बन्धी अधिकार, स्वास्थ्य क्षेत्रमा महिलामाथि हुने भेदभाव विरुद्धको अधिकार प्रदान गरेको छ। यस्तै यस धाराले महिलाको प्रजनन स्वास्थ्य अधिकारलाई पनि मान्यता दिएको छ।
आर्थिक तथा पारिवारिक लाभ उपभोगको अधिकार धारा 13 ले सुनिश्चित गरेको छ। पारिवारिक लाभ उपभोगमा समान अधिकार, बैंकको कर्जा वा अन्य प्रकारको ऋण प्राप्त पाउने अधिकार, बन्दकी राख्न पाउने अधिकार, खेलकुद सांस्कृतिक तथा मनोरञ्जन गतिविधिमा सहभागिता हुन पाउने अधिकार यस धाराले मानवीय जीवनका सबै कुरालाई समेटेको छ। खेलकुद सांस्कृतिक मनोरञ्जन काममा पनि महिला पनि गतिविधि हुनुपर्छ, सहभागी हुनुपर्छ, उनीहरूलाई यो गतिविधिमा पनि इन्भल्भ गराऊ भनेर यो धारा 13 ले समेटेको छ। विकास योजनाको धारा 14 ले विकास योजनाको विस्तृतीकरण कार्यान्वयनको सबै तहमा भाग लिन पाउने अधिकार, परिवार नियोजनका सूचना सल्लाह र सेवा लगायत स्वास्थ्य सुविधा पाउने अधिकार, सामाजिक सुरक्षा कार्यक्रमबाट प्रत्यक्ष लाभ प्राप्त गर्ने अधिकार, औपचारिक तथा अनौपचारिक तालिम र शिक्षा प्राप्त गर्ने अधिकार, स्वरोजगारीका लागि स्वावलम्बन समूह तथा सरकारी संस्थाहरू गठन गर्न पाउने अधिकार, समस्त सामुदायिक क्रियाकलापमा भाग लिन पाउने अधिकार, सरसफाइ, विद्युत, यातायात, खानेपानी, सञ्चार सम्बन्धी व्यवस्थाहरू गर्न पाउने अधिकारलाई पनि यस धाराले सुनिश्चित गरेको छ। देवानी मामलामा महिलालाई पुरुष सरह कानुनी सक्षमता प्रदान गर्नुपर्ने र महिलालाई पुरुष सरह हिन्डुल गर्न पाउने स्वतन्त्र सम्बन्धी अधिकार यस धारा 15 ले गरेको छ। यसैमा न्यायमा पहुँच सम्बन्धी अधिकार पनि यही धाराले सुनिश्चित गरेको छ। जीवनसाथी स्वतन्त्र रूपले छान्न पाउने अधिकार, वैवाहिक जीवनमा समान अधिकार, सम्बन्ध विच्छेदको समान अधिकार, सम्पत्तिमा पति पत्नी दुवैको समानताको अधिकार, पारिवारिक नाम, पेशा र वृत्ति चयन गर्न पाउने अधिकार, सन्तान कति जन्माउने, कहिले जन्माउने भन्ने कुरा निर्धारण गर्न पाउने अधिकार र सन्तानको संरक्षकत्व ग्रहण गर्न पाउने अधिकार पनि महिलामा हुनुपर्छ भन्ने यस धाराले सुनिश्चित गरेको छ। धारा 16 ले यी भए यस महासन्धिका प्रावधानहरू र यसदेखि 16 देखि उता चाहिँ 17 देखि महिला विरुद्ध भेदभाव उन्मूलन गर्ने समितिको व्यवस्था छ। समितिले चाहिँ जति पनि पक्ष राष्ट्रहरू छन् यो कन्भेन्सनलाई रेटिफाई गरेका, यो पक्ष राष्ट्र भएकाहरूको प्रतिवेदनहरू 4-4 वर्षमा दिइन्छ। त्यसमा काम हुन्छ यो महिला विरुद्ध भेदभाव उन्मूलन समिति हुन्छ, जुन समितिले अहिले हामीले 6वटा हामीले पेश गरिसकेका छौँ समितिमा। र यसमा छलफल हुन्छ प्रत्येक राष्ट्रको पहिलाको स्थिति कस्तो थियो, के कुराहरूमा अझै पनि काम गर्नुपर्ने हुन्छ भन्ने कुरामा व्यापक छलफल हुन्छ। यो समितिले धारा 17 मा चाहिँ समितिको व्यवस्था छ। 18 मा प्रारम्भिक तथा आन्तरिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। जुन यो कन्भेन्सन रेटिफाई गर्ने बित्तिकै चाहिँ एउटा प्रारम्भिक प्रतिवेदन हाम्रो महिलाको स्थिति यस्तो यस्तो छ है भनेर एउटा पक्ष राष्ट्रहरूले एउटा प्रारम्भिक प्रतिवेदन दिन्छन्। त्यस पछाडि प्रत्येक 4-4 वर्षमा आवधिक प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। प्रारम्भिक प्रतिवेदन पक्ष राष्ट्र भएको 1 वर्ष पुरा भएपछि र प्रत्येक 4-4 वर्षमा आवधिक प्रतिवेदन पेश गर्ने। समितिले सामान्य सुझाव र निष्कर्ष सुझाव दिने गर्छ। सामान्य सुझाव सबै पक्ष राष्ट्रहरूलाई हुन्छ र निष्कर्ष सुझाव चाहिँ सम्बन्धित राष्ट्रको लागि मात्रै बनाएको हुन्छ। जुन हामीले निष्कर्ष सुझाव छैटौँमा अहिले हाम्रो यसपछिको प्रेजेन्टेसनमा हाम्रो सुविधाजीले भन्नुहुन्छ निष्कर्ष सुझाव छैटौँ प्रतिवेदनमाथिको हुन्छ। सामान्य सुझाव जुन GR भनिन्छ त्यो चाहिँ सबै राष्ट्रहरूले फलो गर्नुपर्ने हुन्छ। नेपालका 6वटा प्रतिवेदन पेश गरिसकेको अवस्था छ र 22 मा हामीले अर्को प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ र त्यो प्रतिवेदन लेखनको लागि पनि हजुरहरूको यो अहिले के कसो भइरहेको छ भन्ने कुरामा सन्दर्भमा पनि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो सिडा समितिको सिफारिस किन इम्पोर्टेन्ट छ भन्दैखेरिमा चाहिँ नेपालको सन्धि ऐन 2047 को दफा 9 ले नेपाल पक्ष भएका सबै सन्धिहरू नेपालको राष्ट्रिय कानुन सरह मान्य हुने तथा अन्तर्राष्ट्रिय कानुन र त्यस्ता सन्धिहरू परस्पर बाध्यमा सन्धि सम्झौताका प्रावधान मान्य हुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसैले किनकि हामीलाई चाहिँ त्यो अन्तर्राष्ट्रिय दायित्व पनि छ है, हामीले त्यो कन्भेन्सन रेटिफाई गरिसकेपछि हामीले अन्तर्राष्ट्रिय दायित्व पनि छ र हामीले मान्नुपर्छ भनेर पनि हामीले हाम्रा कार्यक्रमहरूमा महिला यो सिडाका प्रावधानहरूलाई समेट्नु पर्ने छ। यो अन्तर्राष्ट्रिय दायित्व भएको कारणले पनि हो सन्धि ऐनमै त्यो कुराको व्यवस्था छ। अर्को यसमा इच्छाधीन आलेख पनि छ यो यस महासन्धिको 1999 मा आएको। यसमा नेपालले यसलाई 7 मा अनुमोदन गरेको छ। यसको इम्पोर्टेन्स भनेको चाहिँ कम्प्लेन मेकानिजम र इन्क्वायरी मेकानिजम छ। कम्प्लेन मेकानिजम भनेको चाहिँ पक्ष राष्ट्रहरूमा चाहिँ सिडाका जति पनि अधिकारहरू चाहिँ हनन भएका छन्, महिला सम्बन्धी अधिकारहरू चाहिँ गम्भीर तरिकाले हनन भएको छ भने चाहिँ उनीहरूको त्यो कुनै कम्युनिटी होस्, कुनै ठाउँको क्षेत्रको होस्, उनीहरू आफैले अथवा उनीहरूको
पक्षबाट कसैले चाहिँ कमिटीमा चाहिँ कम्प्लेन गर्न सक्छ र त्यो कमिटी सिडा कमिटीलाई चाहिँ नेपाल राष्ट्रलाई त्यो कुरा तिम्रो कन्ट्रीमा चाहिँ महिलाका हक अधिकार यी कुराहरूमा चाहिँ गम्भीर महिलाको हक अधिकार हनन भएको छ भनेर सोध्न पनि सक्ने प्रावधान छ र कन्ट्रीले दिएको रिपोर्टमा चित्त बुझेन भनेदेखि आफ्ना सदस्यहरू कसैलाई पठाएर एउटा इन्क्वायरी मेकानिजम आफैले पनि आएर यहाँको कुनै पनि फिल्डमा आएर त्यो महिलाको कस्ता कस्ता अधिकारहरू हनन भएको भनेर आफैले पनि रिपोर्ट लिन सक्ने व्यवस्था चाहिँ यो इच्छा दिन आलेख 1999ले गरेको छ। मेरो प्रेजेन्टेसन मैले सकेँ। टेक्नोलोजीले एकदमै धोका दिएकोले म क्षमा प्रार्थी छु र म हजुरहरूलाई भन्न चाहेको एउटा अर्को थप कुराहरू चाहिँ यो सिडको उसमा अब हामीले के चाहिँ गर्नु पर्यो भनेदेखि 2 नम्बर प्रदेश चाहिँ मैले अस्ति नै एउटा नेपाल मानव विकास प्रतिवेदनमा राष्ट्रिय योजना आयोगको उसमा छलफलमा पनि भाग लिने मौका पाएको छ। त्यसमा चाहिँ यो लैङ्गिक विषयमा चाहिँ 2 नम्बर प्रदेश पछाडि देखिएको छ। लिट्रेसी रेट पनि कर्णाली प्रदेशको भन्दा पनि थोरै देखिएको छ 38.88, जबकि कर्णालीको 53 र सुदूरपश्चिमको 51 छ। यो सब कुरा देखेरै पनि अब हाम्रो स्थानीय निकाय, किनभने 3 तहको सरकार आइरहेको छ र स्थानीय एकदम जनता नागरिकसँग नजिक भएर काम गर्ने स्थानीय निकायले यो कुरालाई मनन गर्दै हाम्रो 2 नम्बर क्षेत्र चाहिँ लैङ्गिक विषयमा पछि परेको हुनाले महिलालाई कुनै पनि बजेट बनाउँदाखेरि मैले चाहिँ राज्यले लिएको नीति संविधानले प्रस्तावनामै उल्लेख गरेको लैङ्गिक समानताको नीतिलाई प्रवर्धन गर्दैछु। म पछाडि परेको लिङ्ग वर्गलाई मूल प्रभावीकरणमा ल्याउनु मैले काम गर्नुपर्दछ भन्ने कुरा ध्यानमा राखेर बजेट बनाउँदा, योजना बनाउँदा कहाँनिर चाहिँ महिलालाई छिराउन सकिन्छ भनौँ न, महिला लक्षित बजेट बनाउन सकिन्छ भनेर हजुरहरूले भन्नुपर्ने हुन्छ। खास गरिकन 2 नम्बर प्रदेशको, किनभने लैङ्गिक सूचाङ्कमा 2 नम्बर प्रदेश पछि परेको छ र हाम्रो सस्टेनेबल गोलले पनि त्यही यो जेन्डरलाई एकदमै धेरै सम्बोधन गर्नुपर्ने कुरालाई बताएको छ। इन्टरसेक्सनल पछाडि परेको यो कन्क्लुडिङ रिकमेन्डेसनले पनि भनेको छ महिला मात्रै होइन, दलित महिला, अपाङ्ग महिला, सीमान्तकृत महिला र पिछडिएका क्षेत्रका महिलाहरूलाई जुन उनीहरूको चाहिँ उन्नति, आर्थिक उन्नति कसरी हुन्छ, सामाजिक सांस्कृतिक हानिकारक अभ्यासहरू 2 नम्बर प्रदेशमा बाल विवाह एकदम धेरै भएको कुरा डाटाले देखाएको छ। यो कुरालाई किनभने शिक्षामै पछि परेको देखेपछि त बाल विवाहहरू जुन स्त्री भनौँ न फिमेल सेक्सुअलिटीको कुराहरू भोलि ठुली भइसकेपछि चाहिँ हाम्रो नाक काटेर छोरी अर्कोसँग जाने हो कि यो यस्तो भनेर एकदम सानैमा बिहा गरिदिने जुन प्रचलन छ त्यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई रोक्नुपर्ने, त्यस्तो खालको रोक्ने कार्यक्रमहरू चाहिँ हजुरहरूले योजना अधिकृत प्रशासकीय अधिकृत अथवा प्रमुखज्यू हजुरहरूलाई मैले एकदम यो कुरा जानकारी गराउन चाहेँ। यति भन्दै मैले मेरो प्रेजेन्टेसन यहीँ सकेँ र हजुरहरूलाई केही लागेको छ र मैले केही भन्नु छ भने हजुरहरूले अहिले हाम्रो ओपन सेसन सुरु हुन्छ त्यतिखेर भन्नका लागि म अनुरोध गर्दै म बिदा हुन्छु। हस्त नमस्कार। धन्यवाद। सिडा महासन्धि सम्बन्धी सामान्य जानकारी सहित संरचनागत व्यवस्थाका बारेमा हामीलाई जानकारी दिनुभएको छ उपसचिव लक्ष्मी आचार्यज्यूले र आगामी अर्को आफ्नो सिडा महासन्धि समितिले छैटौं प्रतिवेदन निष्कर्ष सुझाव सम्बन्धमा जानकारी सिडा समितिको छैटौं प्रतिवेदनको निष्कर्ष सुझाव सम्बन्धमा जानकारी सहित आफ्नो पेपर प्रस्तुत गरिदिनुको लागि चाहिँ सुमिता साकेतजीलाई चाहिँ अनुरोध गर्दछु। सुमेनाजी बोलेको सुनिएन? सुनेको छैन उहाँ बोलेको। सुनेछ।
हजुर सुनिन्छ? हेलो सुन्यो अब सुरु गर्नुहोस्। हजुर हस्, माफ गर्नुहोस्, यो मैले अनम्युट गर्न बिर्सेछु। सबजना सहभागीज्यूहरूलाई न्यानो अभिवादन। म छोटोमा हामी अहिलेसम्म के गर्दैछौँ राष्ट्रिय महिला आयोग भन्ने सन्दर्भमा हुन त अगाडि जानकारी आइ नै सकेको अवस्था छ। त्यही पनि छोटोमा चाहिँ म यो नेसनल कन्सल्टेन्टको रूपमा चाहिँ हामीले के काम गरिरहेछौँ भन्ने कुराको जानकारी यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। यो सिडजुन महासन्धिले 2018मा यो 6औं नेपाल सरकारको 6औं प्रतिवेदन अन्तर्गत जुन निष्कर्ष के अरे यो निष्कर्ष टिप्पणी भनेर कन्क्लुडिङ अब्जर्भेसन भनेर 2018 अक्टोबरमा चाहिँ निष्कर्ष टिप्पणी दिएको अवस्था छ, जहाँ चाहिँ विभिन्न सुझावहरू नेपाल सरकारलाई दिएको अवस्था छ। र यसको कार्यान्वयनको अवस्था के छ भन्ने सन्दर्भमा राष्ट्रिय महिला आयोगले चाहिँ निरन्तर महिलाहरूको अवस्था, महिलाको अधिकार, लैङ्गिक समानताको सन्दर्भमा चाहिँ अनुगमन गर्ने दायित्व राष्ट्रिय महिला आयोगको रहने भएको कारणले गर्दा अहिले यो 2 वर्ष भइसकेको छ यो प्रतिवेदन यो निष्कर्ष टिप्पणीको रूपमा आएको। र यस अन्तर्गत दिएका विभिन्न सिफारिसहरूको कार्यान्वयनको अवस्था कस्तो छ भनेर चाहिँ हामीले एउटा टिम बनाएर चाहिँ हामीले अध्ययन गरिरहेको अवस्था छ। म चाहिँ नेसनल कन्सल्टेन्टको रूपमा राष्ट्रिय महिला आयोगले मलाई यो हायर गर्नुभएको अवस्था छ भने प्रदेश स्तरमा पनि अन्य 6 जना चाहिँ कन्सल्टेन्टहरू मार्फत हामीले सूचना सङ्कलनको काम गरिरहेको अवस्था छ। र विभिन्न यो हाम्रो प्रदेश स्तरबाट चाहिँ सूचना एक तहबाट चाहिँ हामीले सङ्कलन गरिसकेको अवस्था छ। र यो सूचना सङ्कलन गर्ने क्रममा चाहिँ हामीले झन्डै 13 वटा जस्तो विभिन्न निकायहरूलाई लक्षित गरेर चाहिँ हामीले प्रश्नावली तयार गरेका थियौँ, जुन प्रश्नकै आधारबाट हामीले यो विभिन्न सरकारवाला निकायसँग अन्तर्वार्ता पनि गऱ्यौँ। भने कतिजनाले यो कोभिड भएको यो परिप्रेक्ष्यमा चाहिँ लिखित जवाफ पनि हामीलाई सेयर गर्नुभएको अवस्था छ। र स्थानीय तहको पनि विभिन्न सेलेक्टेड यो गाउँपालिका नगरपालिकाहरूमा हामीले पुगेर चाहिँ यो सूचनाहरू हामीले सङ्कलन गरेका अवस्था छ। त्यसै गरेर जिल्ला अदालत, सरकारी वकिल कार्यालय, प्रहरी भयो हैन, स्थानीय तहबाट चाहिँ त्यहाँबाट पनि हामीले सूचना सङ्कलन गरेका छौँ। न्यायिक समिति त भइ नै हाल्यो। र प्रदेश स्तरमा कुरा गर्नुपर्दा सामाजिक विकास मन्त्रालय, त्यस्तै गरेर कानुन मन्त्रालय प्रदेश स्तरको, अनि प्रदेश सभा, अनि त्यस्तै गरेर प्रदेश प्रहरीबाट पनि हामीले सूचनाहरू सङ्कलन गरेका अवस्था छ भने राष्ट्रिय स्तरमा चाहिँ यो महिला तथा बालबालिका मन्त्रालय भयो, कानुन मन्त्रालय, गृह मन्त्रालय लगायत विभिन्न मन्त्रालयहरूबाट र साथै यो स्थानीय के अरे राष्ट्रिय स्तरका यो गैर सरकारी संस्थाहरूबाट पनि हामीहरूले चाहिँ सूचना सङ्कलन गरेको अवस्था छ। र यो सूचना सङ्कलन कै क्रममा हामी यो अहिलेको कन्सल्टेसन पनि गरिराखेका छौँ हैन, यहाँहरू समक्ष हामी पुगिराखेका छौँ। र यो हाम्रो आजको यो कन्सल्टेसन पछि हामी यहाँहरूलाई जुन स्थानीय तहलाई लक्षित गरेर हामीले तयार गरेको प्रश्नावली हो त्यो पनि हामीहरू यहाँहरूलाई सेयर गर्छौँ। र यहाँहरूले कृपया चाहिँ आफ्नो सूचनाहरू स्थानीय तहबाट, सिडा समितिबाट दिएका विभिन्न सुझावहरू अन्तर्गत के कस्तो खालको चाहिँ काम कारबाहीहरू भइरहेको अवस्था छ विगत 2 वर्षमा भन्ने कुरालाई चाहिँ यहाँहरूले प्रकाश पार्ने गरी चाहिँ यदि केही सूचनाहरू राष्ट्रिय महिला आयोगलाई सेयर गर्नुहुन्छ भने चाहिँ त्यो हाम्रो अन्तिम प्रतिवेदनमा हामीहरूले राख्नेछौँ। र यो सूचना सङ्कलनको क्रममा तयार भएका यी जुन विभिन्न प्रश्नावलीहरू हो, यो चाहिँ यहाँ जुन मैले यहाँहरूलाई स्क्रिनमा अहिले सेयर गरिरहेको छु एउटा अनुगमन संरचना भनेर, त्यसको आधारबाट चाहिँ हामीले यो प्रश्नावली तयार गरेको हो। यो अनुगमन संरचना भनेको चाहिँ यो राष्ट्रिय महिला आयोगले यो अन्तिम चरणमा छ, फाइनल हुन बाँकी छ। यो चाहिँ यही सिडा महासन्धिले 2018मा दिएका विभिन्न निष्कर्ष टिप्पणीमा दिएका यी सुझावहरू चाहिँ यो दोस्रो कोलम जुन उपलब्धिहरू भनेर राखिएको छ, यसमा चाहिँ हामीले त्यो कुराहरूलाई यहाँ उल्लेख गरेका छौँ। भने यो सुझावहरू जुन सिडा समितिले दिएका सुझावहरू छन् त्यो कार्यान्वयन गर्न के कस्ता खालका कार्यक्रमहरू बनाउन आवश्यक छ र कति समयभित्रमा त्यो कार्यक्रमको कार्यान्वयन गर्न आवश्यक हुन्छ र कुन चाहिँ जिम्मेवार निकायहरू हो यो सम्बन्धित कार्य गर्न भन्ने कुरालाई हामीले स्पष्ट रूपले यो अनुगमन संरचनामा उल्लेख गरेका छौँ। र यो कार्य चाहिँ भयो भएन भनेर नतिजा चाहिँ के हुन सक्छ भन्ने कुरालाई पनि सूचकाङ्कको रूपमा, इन्डिकेटरको रूपमा चाहिँ यो अनुगमन संरचनामा उल्लेख गरिएको छ। र यो चाहिँ रिजल्ट प्राप्त भयो कि भएन भनेर चाहिँ यो अनुगमन गर्ने क्रममा चाहिँ सूचनाको स्रोतहरू के हुन सक्छ भन्ने कुरालाई मिन्स अफ भेरिफिकेसन पनि यो अनुगमन संरचनामा स्पष्ट रूपले उल्लेख गरिएको अवस्था छ। जस्तो उदाहरणको लागि यो सिडा समितिले चाहिँ
विविध यो विभेद महिलालाई हुने विभेद विरुद्धमा चाहिँ कानुन तर्जुमा गर्नु भनेर पनि एउटा सुझाव दिएको सन्दर्भमा चाहिँ यसको सन्दर्भमा चाहिँ यो हाम्रो प्रदेश सभा, नगरसभा, गाउँसभाको पनि बन्ने जति पनि कानुनहरू छन् त्यसमा पनि विभेद रहित ढङ्गले चाहिँ कानुनहरू तर्जुमा गर्न आवश्यक भएको देखिँदाखेरि सहयोगी निकायको रूपमा चाहिँ हामीले नगरसभा, गाउँसभालाई पनि यहाँ उल्लेख गरेको अवस्था छ यो अनुगमन संरचनामा, हैन। र त्यही हिसाबले चाहिँ हामीले यो अनुगमन संरचना तयार गरेर चाहिँ नियमित रूपले वार्षिक रूपले चाहिँ राष्ट्रिय महिला आयोग साथै यो महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पनि यो सिडा समिति अन्तर्गत चाहिँ के कस्तो निष्कर्ष टिप्पणीको कार्यान्वयनको अवस्था के कस्तो छ भन्ने सन्दर्भमा नियमित रूपले हामीले गर्ने अध्ययनहरू र बनाउने प्रतिवेदनहरूमा यो अनुगमन संरचनाको चाहिँ प्रयोग हुने भन्ने चाहिँ हामीले त्यो खालको योजना अनुरूप चाहिँ हामीले यो अनुगमन संरचना तयार गरेका छौँ। र यो अनुगमन संरचना हेर्दाखेरिको अवस्थामा थुप्रै ठाउँहरूमा स्थानीय निकायको जिम्मेवारी अथवा भूमिकाहरू पनि यहाँ स्पष्ट रूपले चाहिँ देखिन्छ। जस्तो यो महिलाको न्यायमा पहुँच दिलाउने सन्दर्भमा सामाजिक वातावरण प्रवर्धन गर्ने भन्ने सवालमा पनि विभिन्न कार्यक्रमहरू गर्नुपर्ने कुरालाई पनि यो स्थानीय तहको पनि एउटा भूमिका हो भन्ने कुरालाई पनि इङ्गित गर्दै र साथै यो न्यायमा पहुँच दिलाउने सन्दर्भमा चाहिँ यो लक्षित समुदायलाई यो वित्तीय सहयोग दिने कुराहरूको सन्दर्भमा पनि आएको सुझावमा पनि स्थानीय तहको चाहिँ भूमिका रहने कुरालाई पनि यहाँ मैले उदाहरणको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्दैछु, हैन। यसरी यो अनुगमन संरचनामा चाहिँ हामीले तयार गरेको यो अनुगमन संरचनामा चाहिँ सिडा समितिले दिएका जुन 2018 मा दिएका निष्कर्ष टिप्पणीमा आएका सुझावहरू जति पनि छन् त्यसमा चाहिँ के कस्ता खालका कार्यक्रमहरू अब गर्न आवश्यक छ, कहिलेसम्म त्यो कार्यक्रमहरू गर्न आवश्यक छ र कुन चाहिँ निकाय जिम्मेवार हो भन्ने कुरालाई यहाँ उल्लेख गरेको कारणले गर्दा नियमित रूपले हुने यो मोनिटरिङ अनुगमनको क्रममा यो संरचनाको चाहिँ प्रयोग हुने देखिन्छ। अहिलेलाई मैले छोटोमा यो अनुगमन संरचनाको विषयमा यति नै राख्दछु र यसभन्दा अगाडि चाहिँ म यहाँहरू समक्ष यही सिडा समितिले 2018 मा दिएको निष्कर्ष जुन टिप्पणी हो त्यसमा आएका रेकमेन्डेसन्सहरू सुझावहरू के कस्ता छन् जुन चाहिँ हाम्रो स्थानीय तहबाट पनि इम्प्लिमेन्ट हुन आवश्यक छ भन्ने कुरालाई चाहिँ म यहाँ स्क्रिन सेयर गर्न चाहन्छु। यो हुन त निष्कर्ष सुझाव जुन टिप्पणीमा आएका सुझावहरू त धेरै नै छन्, तर स्थानीय तहसँग लक्षित हुने खालका चाहिँ केही सुझावहरूलाई चाहिँ मैले कम्पाइल गरेर यहाँ राखेको छु र मैले अघि पनि यहाँहरू समक्ष के निवेदन गरेँ भन्दाखेरि यी निष्कर्ष सुझावहरूको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने सन्दर्भमा चाहिँ यहाँहरू स्थानीय निकायबाट पनि यो यदि हामीहरूलाई सूचना प्राप्त भयो भने चाहिँ हामी अन्तिम यो हाम्रो प्रतिवेदनमा चाहिँ यो कुराहरू यहाँहरूको सूचनाहरू पनि यहाँहरूले गरिराख्नु भएको कामहरूको सन्दर्भमा पनि हामीले चाहिँ उल्लेख गर्नेछौँ। हजुर, हेलो, देखिँदैछ? हेलो, स्क्रिन देखिँदैछ? स्क्रिन देखेको छ, खुल्दै छ। ए हजुर, हजुर, यो स्क्रिनमा चाहिँ मैले देखाएको छु यो निष्कर्ष सुझावहरू भनेर। जस्तो यहाँ चाहिँ सरस्वती म भन्छु, हैन, यो निष्कर्ष सुझावहरू यो हाम्रो लक्ष्मी म्याडमले पनि अघि प्रेजेन्ट गरिसक्नु भएको छ। सिडा महासन्धि अन्तर्गत भएका जम्मा 30 वटा जुन धाराहरू छन् ती मध्ये चाहिँ 16 वटा धाराहरू चाहिँ यो विभिन्न राज्यका निकायहरू, स्थानीय तह लगायतका यो राज्यका विभिन्न निकायहरूले गर्नुपर्ने कामसँग जोडिएका चाहिँ यी धाराहरू हुन्, हैन। जुन धाराहरू महिलाको न्यायमा पहुँच, अनि लैङ्गिक समानता, अविभेद, त्यस्तै गरेर यो हिंसा हुन नहुने भन्ने विषय भयो, त्यस्तै गरेर यो मानव वैश्विकरण तथा ओसार पसार, हैन, शिक्षा, स्वास्थ्य, महिलाको नागरिकताका विषयहरू लगायतका विभिन्न विषयहरूलाई समेट्ने गरी 16 वटा धाराहरू चाहिँ सिडा महासन्धिमा रहेको अवस्था छ र यिनै धाराहरूमा दिएका विभिन्न यी सुझावहरू चाहिँ विशेष गरी विभिन्न खालका चाहिँ नीति निर्माण गर महिला लक्षित भनेर यसमा उल्लेख गरिएको छ। त्यस्तै गरेर विभिन्न खालका चाहिँ सचेतनामूलक क्षमता अभिवृद्धि तालिमहरू गर्नु भनेर पनि यहाँ सुझाव आएको अवस्था देखिन्छ भने महिला लक्षित चाहिँ बजेटहरू विनियोजन गर्नु, विभिन्न महिला समानता कायम गर्ने, हिंसा उन्मूलन गर्ने खालको चाहिँ नि कार्यक्रमहरू चाहिँ गर्नु, न्यायमा पहुँच दिलाउनु भन्ने खालका चाहिँ यो के भन्छ सुझावहरू चाहिँ यहाँ रहेको देखिन्छ। त्यसैले सरसर्ती म यहाँ चाहिँ सुझावहरूलाई यो प्रत्येक धारा अन्तर्गत के दिएको रहेछ
भनेर यहाँहरूको जानकारीको लागि प्रस्तुत गर्न चाहदैछु। पहिलो त कानुन तर्जुमा गर्ने सन्दर्भमा यो महिला विरुद्ध हुने जुन सार्वजनिक निजी क्षेत्रमा हुने विभेदका कुराहरू छन् त्यो विभेदलाई सम्बोधन गर्ने गरी चाहिँ कानुन तर्जुमा गर्नु भनेर चाहिँ एउटा सुझाव आएको अवस्था छ। महिलाको न्यायमा पहुँच दिलाउने सन्दर्भमा जति पनि कानुनी सहायता दिने संयन्त्रहरू छन् र कानुनहरू बनेका छन्, कानुनी उपचारहरूका कुराहरू उल्लेख भएको संयन्त्रहरू जति पनि छन् त्यसको विषयमा पनि जानकारीमूलक कार्यक्रमहरू चाहिँ गर्नु भनेर एउटा सुझाव आएको अवस्था छ भने महिलाको न्यायमा पहुँच दिलाउने वातावरण तयार गरेर यो सामाजिक वातावरण प्रवर्धन गर्नु भन्ने खालको पनि सुझाव आएको छ सिडा समितिमा। त्यस्तै गरेर यो महिलाहरू भित्रकै जुन सीमान्तकृत वर्गहरू हुनुहुन्छ त्यो बीचमा पनि जुन अन्तर्वर्गीय र बहुविभेदका कुराहरू आएका छन् त्यो अन्तर्वर्गीय र बहुविभेदमा पर्नुभएका महिलाहरूलाई लक्षित गरेर पनि यो लक्षित वित्तीय सहयोगको कार्यक्रमहरू चाहिँ सरकारी तवरबाट सरकारी तहबाट चाहिँ वित्तीय सहयोगको कार्यक्रमहरू प्रदान गर्नु भनेर पनि सुझाव चाहिँ सिडा समितिले 2018 को निष्कर्ष टिप्पणीमा दिएको अवस्था छ। त्यसै गरेर कानुनी सहायता उपलब्ध गराउने सन्दर्भमा यो आम रूपमा बोलिने भाषामा चाहिँ कानुनी सहायता उपलब्ध गराउनु भन्ने कुरा यहाँको सिफारिस पनि आएको छ जुन हाम्रो न्यायिक समितिले प्रदान गर्ने सेवासँग पनि जोडिएको कुरा हो जस्तो मलाई लाग्छ हैन। आम रूपमा बोलिने भाषामा चाहिँ यो खालका सहायताहरू कानुनी सहायताहरू उपलब्ध गराउनु पर्ने चाहिँ हाम्रो सिडा समितिको सुझाव रहेको छ। त्यस्तै गरेर न्यायपालिका लगायत यो न्यायिक समितिकै सदस्यहरूलाई पनि महिला अधिकार र लैङ्गिक मन्त्री अनुसन्धान र बयान कार्यविधिहरूको सन्दर्भमा पनि तालिमहरू चाहिँ समय समयमा उपलब्ध गराउनु भनेर पनि यहाँ चाहिँ सुझाव आएको अवस्था छ। सुमिता म्याडम खोलिन कि क्या हो यो त देखिएन? खोल्नु त्यो बुझ्दै देखिरहेछ स्क्रिन चाहिँ कि खुलेन छ? छैन खुलेको म्याडम, देखेको छैन। हजुर म फेरि स्टप गरेर फाइल नेम मात्र देखिएछ। हजुर हस् म फेरि प्रयास गर्छु। हजुर अब देखियो होला? हजुर देखियो। हजुर हस् सरी मलाई अगाडि थाहा भएन है। त्यस्तै गरेर यो राष्ट्रिय संरचनाहरूको सन्दर्भमा कुरा गर्दा एउटा महत्त्वपूर्ण एउटा सुझाव के दिएको रहेछ भने महिला अधिकार र यो लैङ्गिक समानताको विषयलाई सम्बोधन गर्न स्थानीय सरकारको अधिकार र क्षमता सुदृढ पार्नु भनेर पनि यो सिडा समितिले चाहिँ यो 3 तहको यो संघीय संरचनामा गएको सन्दर्भमा चाहिँ स्थानीय सरकारको अधिकार र क्षमता अभिवृद्धि गर्नु महिला अधिकार र लैङ्गिक समानताको क्षेत्रमा भनेर स्पष्ट रूपले यो खालको सिफारिस पनि दिएको अवस्था छ। त्यस्तै गरेर महिला लक्षित बजेट विनियोजन गर्नु भनेर पनि यो महिलाको नेतृत्व विकास गर्ने लगायत महिलाकै समग्र रूपमा चाहिँ सशक्तिकरणको सन्दर्भमा पनि हैन यो महिला लक्षित बजेट चाहिँ हुन आवश्यक छ भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ यो खालको पनि महिला लक्षित बजेट विनियोजन गर्ने सन्दर्भमा पनि सिफारिस आएको अवस्था छ सिडा समितिबाट। त्यस्तै गरेर यो विभिन्न सीमान्तकृत वर्गका महिलाहरूको चाहिँ विशेष अधिकार जुन रहनुपर्छ भनेर हाम्रो संविधानमा पनि यो कुरा उल्लेख भएको छ भने विभिन्न छरिएर रहेका कानुनहरूमा पनि महिलालाई चाहिँ विशेष अवसर प्रदान गर्ने गरी अधिकार सुनिश्चित हुनुपर्छ भनेर कानुनी संरचना तयार भएको सन्दर्भमा महिलाले पाउनुपर्ने विशेष अधिकार र अवसरहरू प्राप्त भएको छ कि छैन भनेर चाहिँ यो अनुगमन संरचना पनि तयार गर्नु र साथै यो संरचनागत सामाजिक र सांस्कृतिक परिवर्तन ल्याउने खालका कार्यक्रमहरू पनि गर्नु भनेर पनि यो सिडा समितिको चाहिँ सिफारिस आएको अवस्था छ। त्यस्तै गरेर यो परम्परागत हानिकारक अभ्यासहरूको सन्दर्भमा जस्तो बाल विवाह यो हाम्रो के भन्छ डाउरी भयो हैन, त्यस्तै गरेर हाम्रो बोक्सी प्रथा भयो हैन, ती विभिन्न परम्परागत हानिकारक अभ्यासहरूको सन्दर्भमा पनि त्यसमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ पर्याप्त सजाय र पीडितलाई क्षतिपूर्ति दिलाउने त्यो खालको प्रभावकारी कानुनी संयन्त्र त्यो पनि विकास गर्नु भनेर पनि यहाँ चाहिँ सिफारिस आएको अवस्था छ भने यही हानिकारक अभ्यासहरूको सन्दर्भमा विद्यमान कानुनी व्यवस्थाहरूको सन्दर्भमा पनि विभिन्न स्थानीय तहका निकायहरू जस्तो हाम्रो धार्मिक समुदायका नेताहरू होला, प्रहरी होला, गाउँका स्वास्थ्य सञ्जालका व्यक्तिहरू होला, गाउँका अन्य भद्रभलात्मीहरू होला हैन, उहाँहरूलाई पनि हानिकारक अभ्यासहरूसँग सम्बन्धित कानुनी व्यवस्थाहरूको सन्दर्भमा चाहिँ यो जनचेतना अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू गर्नु र साथै यस सन्दर्भमा हानिकारक अभ्यासहरूको सन्दर्भमा चाहिँ विस्तृत रणनीति पनि निर्माण गर्नु भनेर पनि यो स्थानीय तहलाई पनि लक्षित गरेर यो खालको चाहिँ सिफारिस आएको अवस्था छ सिडा समितिबाट। त्यस्तै गरेर यो
यो जुन लैङ्गिक फरक यो लैङ्गिक पहिचान बोकेका अन्तर्लिङ्गी जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका अधिकारका सन्दर्भमा पनि स्वास्थ्य कर्मीहरू र मनोचिकित्सकहरूलाई चाहिँ तालिम दिनु भनेर पनि यो खालको सिफारिस आएको अवस्था रहेछ। किनभने यता कता चाहिँ यो स्वास्थ्य कर्मीहरूबाट पनि अन्तर्लिङ्गी व्यक्तिहरूले चाहिँ विभेद सहनु परिरहेको अवस्था चाहिँ छ भनेर पनि यो घटनाहरू रिपोर्ट भएको सन्दर्भमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि लक्षित गरेर चाहिँ उनीहरूलाई यो अन्तर्लिङ्गी व्यक्तिहरूको अधिकार के हो भन्ने सन्दर्भमा तालिम दिनु भनेर पनि यो सिफारिस आएको देखिन्छ। त्यस्तै गरेर यो जुन हानिकारक अभ्यासका पीडितहरू हुनुहुन्छ र साथै अरू हिंसा पीडित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कानुनी सामाजिक उपचारात्मक र मनोवैज्ञानिक परामर्श सहितको आवासको पनि व्यवस्था दिलाउने व्यवस्था चाहिँ राज्यबाट गर्नु भनेर यो खालको पनि सिफारिस आएको अवस्था छ। त्यस्तै गरेर हिंसा प्रभावित जुन समुदायका महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सचेतना अभिवृद्धि कार्यक्रमहरू गर्ने र साथै लैङ्गिक हिंसा निवारण कोषमा उहाँहरूको पहुँच चाहिँ सुनिश्चित गर्ने वातावरण त्यो खालको पनि प्रवर्तन गर्नु भनेर पनि यो चाहिँ सिफारिस आएको अवस्था छ। त्यस्तै गरेर यो बेचबिखनमा परेका महिलाहरूको सवालमा र त्यसबाट चाहिँ बेचबिखन रोकथाम गर्ने सवालमा चाहिँ जुन सीमान्तकृत वर्गका महिला र बालबालिकाहरू हुनुहुन्छ बालिकाहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर चाहिँ बेचबिखनका जोखिम र यसका आपराधिक प्रकृति के कस्ता छन् भन्ने विषयमा सचेतना अभिवृद्धि कार्यक्रमहरू चाहिँ गर्नु भनेर पनि सिफारिस आएको अवस्था छ। त्यस्तै गरेर बेचबिखनबाट पीडित भएका महिला बालबालिकाहरूलाई पुनर्स्थापना केन्द्रहरूको निर्माण गरेर पर्याप्त स्रोतहरू चाहिँ विनियोजन गर्नु भन्ने पनि सिडा समितिको चाहिँ सिफारिस छ। साथै यौन कार्यमा जति पनि संलग्न भएका महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न व्यक्तिहरूबाट सरकारी कर्मचारी लगायत विभिन्न व्यक्तिहरूबाट हुने दुर्व्यवहारहरूबाट चाहिँ संरक्षण प्रदान गर्नु र साथै यौन कार्यमा संलग्न महिलाहरूलाई चाहिँ सहयोग प्रदान गर्ने यो संयन्त्र पनि निर्माण गर्नु भनेर पनि सिडा समितिले चाहिँ सिफारिस दिएको अवस्था छ। त्यस्तै गरेर यौन कार्य छोड्न चाहने महिलाहरूलाई चाहिँ यो बहिर्गमन कार्यक्रमहरू पनि चाहिँ बनाउनु भनेर पनि त्यो खालको बहिर्गमनको कार्यक्रमहरू बनाउने विषयमा पनि निष्कर्ष टिप्पणीमा सुझाव आएको अवस्था छ। अब यो राजनीतिक जीवनमा महिलाको सहभागिताको सन्दर्भमा चाहिँ निर्वाचनमा जति पनि आरक्षणका सिटहरू चाहिँ राखिएको थियो त्यसको कार्यान्वयनको अवस्था के कस्तो छ भन्ने विषयमा पनि निरन्तर रूपले चाहिँ यो अनुगमन गर्नु र यसको निर्वाचनसँग जोडिएका आरक्षणका सवालमा चाहिँ के कस्तो कार्यान्वयन भएको अवस्था छ भन्ने विषयमा चाहिँ यो कुरालाई पनि सुनिश्चितता कार्यान्वयनको सन्दर्भमा सुनिश्चित गर्नु भनेर पनि यो निष्कर्ष टिप्पणीमा चाहिँ सुझाव आएको अवस्था देखिन्छ। त्यस्तै गरेर निर्वाचित जुन जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर चाहिँ प्रशिक्षण तालिमहरू क्षमता अभिवृद्धि कार्यक्रमहरू चाहिँ ल्याउनु भनेर पनि यहाँ चाहिँ सिफारिस आएको अवस्था रहेछ भने महिलाहरूको यो निर्णय प्रक्रियामा मिनिङफुल पार्टिसिपेसन जुन भन्छ पूर्ण र समान सहभागितालाई सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ विभिन्न सचेतना अभिवृद्धि कार्यक्रमहरू गर्नु भनेर पनि सिडा समितिको चाहिँ सुझाव आएको अवस्था छ नेपाल सरकारलाई। त्यस्तै गरेर यो राष्ट्रियताको सवालमा नागरिकताको सवालमा चाहिँ यो आमाको नामबाट नागरिकता पाउनु पर्ने भने र यो अन्तर्राष्ट्रिय यो सिडामै पनि यो कानुनी के अरे इन्टरनेसनल यो प्रोभिजन रहेको छ भने संविधानमा पनि व्यवस्था भएको अवस्था त हो तर व्यवहारमा आमाको नामबाट नागरिकता पाएको त्यति अवस्था देखिँदैन। तर यस सन्दर्भमा चाहिँ सिडा समितिले आमाको नामबाट पनि नेपाली नागरिकता प्रदान गर्ने खालको चाहिँ व्यवस्था गर्नु र साथै यस सन्दर्भमा यो जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूलाई पनि प्रशिक्षण चाहिँ दिनु यो सन्दर्भमा भएको अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनी व्यवस्थाको सन्दर्भमा पनि प्रशिक्षण प्रदान गर्नु भनेर चाहिँ यो सिफारिस आएको अवस्था छ। र महिलाहरूलाई चाहिँ सहज रूपले नागरिकता प्रदान गर्ने सन्दर्भमा चाहिँ समय समयमा यो नागरिकता टोली खटाउनु भनेर पनि यहाँ चाहिँ सिडा समितिले चाहिँ सिफारिस प्रदान गरेको अवस्था छ। अब शिक्षासँग जोडिएका सिफारिसहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो सीमान्तकृत वर्गका जति पनि बालिकाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ शिक्षामा पहुँचलाई सुनिश्चित गर्ने सवालमा चाहिँ विभिन्न छात्रवृत्ति सहयोगी संयन्त्रहरू र प्रोत्साहन अभिवृद्धि गर्ने कार्यक्रमहरू ल्याउनु र शिक्षामा समानता र समावेशिता प्रवर्धन गर्नु भनेर पनि सिफारिस आएको अवस्था छ सिडा समितिबाट। त्यस्तै गरेर बालिकाहरूलाई
विद्यालयसम्मको सहज पहुँचको लागि चाहिँ समुदायबाट नजिक हुने खालका चाहिँ नजिकमा रहने गरी चाहिँ विद्यालयहरूको निर्माण गर्नु र अपाङ्ग मैत्री विद्यालयहरू चाहिँ बनाउनु र साथै विद्यालयहरूमा चाहिँ बालिकाको लागि भनेर छुट्टै शौचालयको व्यवस्था गर्नु भनेर पनि सिफारिस आएको अवस्था छ। त्यस्तै गरेर विद्यालयभित्र र बाहिर पनि बालिकाहरूको सुरक्षालाई चाहिँ मध्यनजर गरेर सुरक्षा सुनिश्चित गर्नको लागि यो सेफ स्कुल डिक्लेरेसन पनि पारित गर्नु र प्रभावकारी अनुसन्धान र अभियोजनको व्यवस्था गर्नु भनेर पनि सिडा समितिले सुझाव दिएको अवस्था छ। र यी जति पनि सुझावहरू आएको छ यसमा स्थानीय तहले पनि विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने चाहिँ यो दायित्व चाहिँ देखिन्छ है, स्थानीय तहको दायित्व चाहिँ देखिन्छ। त्यस्तै गरेर यो शिक्षक शिक्षिकाहरूको जुन प्रशिक्षण केन्द्रहरू हुन्छ र साथै कलेजहरूमा पनि महिलाको प्रवेशलाई वृद्धि गराएर चाहिँ शिक्षिकाको अनुपातको वृद्धि गर्ने खालको चाहिँ रणनीति बनाएर त्यो खालको कार्यक्रमहरू पनि ल्याउनु भनेर पनि यो सिडा समितिले चाहिँ आफ्नो सुझाव दिएको अवस्था छ। अब रोजगारीको अधिकारको सवालमा कुरा गर्दाखेरि चाहिँ विभिन्न यो औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरू जस्तो यो घरेलु काममा लाग्नुभएका महिला कामदारहरू कोही सवालमा पनि उहाँहरूले चाहिँ जुन सामाजिक सुरक्षासँग सम्बन्धित अधिकारहरू राख्नुहुन्छ त्यसको विषयमा पनि सचेतना अभिवृद्धि कार्यक्रमहरू चाहिँ नियमित रूपले गर्नु भनेर पनि यो सिफारिस आएको अवस्था छ। त्यस्तै गरेर यो औपचारिक अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरूलाई यौन दुर्व्यवहारबाट मुक्त गर्ने वातावरण निर्माण गर्न र यौन दुर्व्यवहारमा पर्नुभएका महिलाहरूले पनि कहाँबाट चाहिँ उपचार प्राप्त गर्ने, कानुनी उपचार प्राप्त गर्ने भन्ने सन्दर्भमा चाहिँ यो जुन कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार नियन्त्रण ऐन जुन आएको छ 2074 मा यो ऐनको व्यवस्थाको सन्दर्भमा पनि सचेतना अभिवृद्धि कार्यक्रमहरू चाहिँ गर्नु भनेर चाहिँ निष्कर्ष टिप्पणीमा यो सुझाव आएको अवस्था छ। त्यस्तै गरेर यो आप्रवासी महिला कामदारहरूको सन्दर्भमा चाहिँ उहाँहरूले के कस्ता अधिकारहरू राख्नुहुन्छ र अधिकार दावी गर्ने चाहिँ संयन्त्र के छ, कानुनी संरचना के छ भन्ने विषयमा पनि सचेतना अभिवृद्धि कार्यक्रमहरू गरेर उहाँहरूलाई चाहिँ आप्रवासी महिलाहरूको अधिकार चाहिँ सुनिश्चित गर्ने वातावरण त्यो खालको चाहिँ निर्माण गर्नु भनेर पनि यहाँ चाहिँ सिफारिस प्राप्त भएको अवस्था छ। भने नेपालमा फर्किएका आप्रवासी महिलाहरूको सामाजिक पुनर्स्थापनाको लागि छुट्टै बेग्लै नीति अवलम्बन गरेर सोको कार्यान्वयन गर्नु भनेर पनि यहाँ चाहिँ सिफारिस आएको अवस्था छ। त्यस्तै गरेर स्वास्थ्यसँग सम्बन्धित महिलाको अधिकारको सन्दर्भमा कुरा गर्दा चाहिँ उमेर सुहाउँदो र लैङ्गिक संवेदनशील बृहत यौन शिक्षा सम्बन्धी पाठ्यक्रम तयार गर्नु र सो पाठ्यक्रम बमोजिम चाहिँ शिक्षकहरूलाई प्रशिक्षण प्रदान गर्नु भनेर पनि यहाँ सिफारिस आएको अवस्था छ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण सिफारिस भनेको चाहिँ गुणस्तरीय र उमेर सुहाउँदो यौनजन्य र प्रजनन स्वास्थ्य सेवामा सबै महिलाहरूको पहुँच सुनिश्चित गर्नु भनेर पनि। हजुर, हेलो दुर्गा म्याडम, म्युट गर्न मिल्छ होला? सुत्नेको बाहिर बढाउनु पनि पर्छ, सफा पनि गर्नु। दुर्गा म्याडम म गर्छु त्यही कोठामा, तर अहिले सबै मिटिङ जस्तो भएको छ नि त, अब सबै त्यही अब सबै म्युट गर्न मिल्छ होला? उनीहरू बस्छन् रामजी म्युट गर्नु पर्यो। रामजी त्यो प्रेरणाजीलाई म्युट गर्नु भन्नु त। हजुर, म्युट हुँदै गर्छ होला, ठिकै छ। यो स्वास्थ्य अधिकारसँग सम्बन्धित यो एउटा महत्त्वपूर्ण अर्को सिफारिस भनेको चाहिँ जति पनि महिलाहरू हुनुहुन्छ, दुर्गम क्षेत्रमा रहेका महिलाहरू, ग्रामीण क्षेत्रमा रहेका महिलाहरू र बालबालिकाहरूलाई पनि लक्षित गरेर, बालिकाहरूलाई पनि लक्षित गरेर चाहिँ यो गुणस्तरीय र उमेर सुहाउँदो यौनजन्य र प्रजनन स्वास्थ्य सेवा सबैको पहुँच सुनिश्चित गर्ने गरी कार्यक्रमहरू बनाउनु र पर्याप्त स्रोत विनियोजन गर्नु भनेर पनि यो सिडा समितिबाट आएको महत्त्वपूर्ण सिफारिस रहेको छ। त्यस्तै गरेर अघि मैले उल्लेख गरिसकेका छु, यो स्वास्थ्य सेवा प्रदायकहरूबाट यदाकदा चाहिँ सीमान्तकृत वर्गका महिलाहरूलाई लक्षित गरेर यो भेदभावजन्य चाहिँ व्यवहार हुने गर्छ भन्ने कुराहरू चाहिँ अगाडि रिपोर्ट भएर आउने गरेको कारणले गर्दा स्वास्थ्य सेवा प्रदायकहरूलाई पनि महिलाहरूका अधिकारको सन्दर्भमा चाहिँ र भेदभाव रहित ढङ्गले चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको जुन भेदभाव विरुद्धको जुन अधिकार छ सो सन्दर्भमा चाहिँ यो सचेतना मूलक कार्यक्रमहरू स्वास्थ्य सेवा प्रदायकलाई लक्षित गरेर पनि गर्नु भनेर पनि यो सिडा समितिबाट सिफारिस प्राप्त भएको अवस्था छ। त्यस्तै गरेर यो विभिन्न जातीय भेदभाव छुवाछुत हुने सन्दर्भमा आएको जुन ऐन छ, यो 2011 मा आएको ऐन हो, यसमा भएका जति पनि राम्रा व्यवस्थाहरू छन् त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा पनि जे जस्तो कदम चाल्नुपर्ने हो त्यो चाहिँ नेपाल सरकारबाट चाल्नु
भनेर पनि यो खालको सिफारिस आएको सन्दर्भमा हाम्रो स्थानीय तहले पनि जातीय भेदभाव तथा छुवाछुट रहित यो समाज निर्माण गर्ने सन्दर्भमा चाहिँ कार्यक्रमहरू तयार गर्नुपर्ने स्थानीय तहको पनि यो दायित्व देखिन्छ। र साथै यो धार्मिक र परम्परागत विवाह लगायत सम्पूर्ण विवाहहरूको दर्ता अनिवार्य गर्नु भनेर पनि सिडा समितिको चाहिँ एउटा सुझाव आएको अवस्था रहेछ भने जुन उमेर नपुग्दै हुने जुन बाल विवाहको सन्दर्भमा पनि यसलाई चाहिँ रोक्ने गरी यो बाल विवाहलाई रोक्ने गरी पूर्ण यो बाल विवाहसँग जोडिएको जुन कानुनी प्रावधान हो त्यसलाई पूर्ण कार्यान्वयनमा ल्याउनु भनेर पनि यहाँ चाहिँ सिफारिस आएको अवस्था छ सिडा समितिबाट। त्यस्तै गरेर कानुनमा हाम्रो संविधानमै र कानुनमै हाम्रो देवानी संहितामै पनि भएको व्यवस्था हो महिला र पुरुष बीचको चाहिँ समान यो सम्पत्ति माथिको चाहिँ अधिकार रहने भन्ने संवैधानिक र कानुनी प्रावधानहरू भए तापनि यो चाहिँ व्यवहारमा कानुन चाहिँ त्यति कार्यान्वयन भइरहेको जस्तो अवस्था नदेखिएको कारणले गर्दा सिडा समितिले चाहिँ अंशमा महिला र पुरुषको समान अधिकार सम्बन्धी कानुनी प्रावधानहरूलाई लागू गर्ने प्रभावकारी कार्यान्वयन गर्नको लागि जे जस्तो कार्यक्रमहरू गर्नुपर्छ सो गर्नु भनेर पनि यो खालको सुझाव चाहिँ आएको अवस्था छ। र साथै सिडा समितिबाट जति पनि यो निष्कर्ष सुझावहरू आएको छ यसलाई चाहिँ बृहत रूपले राष्ट्रिय प्रदेश र स्थानीय स्तरसम्म पनि प्रचार प्रसारमा ल्याउनु भनेर पनि यो सुझाव आएको सन्दर्भमा स्थानीय सरकारको पनि एउटा दायित्व भनेको चाहिँ सिडा समितिले दिएका यी सम्पूर्ण निष्कर्ष सुझावहरूको आम जनता साथै विभिन्न सरकारवाला निकायहरूले पनि जानकारीमा ल्याउनको लागि चाहिँ यो प्रचार प्रसार गर्ने चाहिँ यो स्थानीय तहको पनि दायित्वभित्र पर्ने कुरा हो। र मोटामोटी यी सम्पूर्ण सिफारिसहरू चाहिँ स्थानीय तहलाई पनि सुहाउँदो हिसाबबाट चाहिँ निष्कर्ष सुझावहरू सिडा समितिबाट आएको अवस्था छ। र अब यो निष्कर्ष सुझावहरूको कार्यान्वयनको अवस्था के छ? सुझावहरू आएको त 2 वर्ष भइसकेको अवस्था छ हैन। यो कार्यान्वयनको अवस्था चाहिँ के कस्तो छ? हाम्रो प्रदेश 2 बाट जति पनि सहभागीज्यूहरू हुनुहुन्छ यहाँहरूको चाहिँ केही जानकारी यहाँहरूबाट केही लिखित अथवा मौखिक रूपले केही जानकारीहरू प्राप्त भएको खण्डमा चाहिँ मैले तयार गरिराखेको जुन प्रतिवेदन छ सिडा को यो निष्कर्ष टिप्पणीको कार्यान्वयनको अवस्था सन्दर्भमा तयार भइरहेको प्रतिवेदनमा ती सूचनाहरू राख्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हस् यति नै राखौँ होला। धन्यवाद। धन्यवाद सुमिता म्यामलाई। सिडा महासन्धिको समितिमाले छैटौं प्रतिवेदन उप के कस्ता निष्कर्ष सुझावहरू दिएका थिए भन्ने विषयमा आफ्ना जानकारीहरू राखेर कार्यपत्र प्रस्तुत गरिदिनु भएको छ। यस पछाडि चाहिँ हामीले चाहिँ खुला छलफल राखेका छौँ। खुला छलफलको रूपमा चाहिँ कोही आफै इच्छुक हुनुहुन्छ भने उहाँहरूले चाहिँ सिधै हामीसँग केही खुला छलफल गर्न सक्नुहुनेछ। नत्र भने यसमा अन्य जो व्यक्तिहरू देखिनु भएको छ आफ्नो कार्यालयगत निकायसँग सम्बन्धित भएका विगत 2 वर्षमा महिला सशक्तिकरणका विषयमा के कस्ता गतिविधिहरू भएका छन् उहाँहरूले चाहिँ जानकारी गराइदिनु भयो भने यो कार्यक्रम सफल भएको महसुस गर्ने थियो। यसै सन्दर्भमा कञ्चनरूप नगरपालिकाका उपमेयरज्यूलाई चाहिँ पनि यहाँ देखिरहेको छ। उहाँलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु। कञ्चनरूप नगरपालिकाको उपमेयरज्यू। हजुर यसमा तुलसाजी मैले एउटा स्क्रिन शेयर गरेको छु त्यो देखिन्छ होला? हजुर देखिरहेको छ म्याम। यो केही बुदाहरू छ त्यो बुदा देखिन्छ? हजुर देखिरहेछ। बाहिरपट्टि फाइल देखिएको छ म्याम। हजुर हैन यो डकुमेन्ट खुल्या छ? खुल्या छैन। ए हजुर नत्र त्यसमा चाहिँ केही इनपुट्सहरू आएको भए हुन्थ्यो। हेलो हजुर म्याम। हजुर नमस्कार है। नमस्कार। हजुर म चाहिँ कञ्चनरूप नगरपालिकाको उपमेयर निरु पोखरेल हो। हुन त यहाँले नै भनि नै सक्नु भएको छ हैन। अब मसँग चाहिँ अहिले यहाँ महिला तथा बालबालिका शाखा प्रमुख हाम्रो सुशीला चौधरीजी पनि हुनुहुन्छ। हजुर उपमेयरज्यू भन्नु त सुनिरहेछौ। अब यो नगरपालिकामा चाहिँ हामीले
यो महिलाको हक अधिकारको लागि चाहिँ काम गरि नै रहेका छौँ हैन। त्यसपछि हामीले न्यायिक समिति मार्फतबाट पनि अब उपमेयरले गर्ने काम महिलाहरूको अधिकारको लागि लड्ने अथवा महिलाहरूलाई परेको समस्याको लागि कसरी उहाँहरूको समाधान हुन्छ भन्ने कुरा हामीले जडदेखि नै गरि नै रहेका छौँ। अनि हामीले एउटा महिलाहरूको लागि एउटा अब पीडित महिलाहरू आउँछन् यहाँ, ती पीडित महिलाहरूको लागि एउटा हामीले एउटा के व्यवस्था गरेका छौँ भने ती महिलाहरूले आफ्नो न्याय सहजै पाउन् भन्नलाई र तिनीहरूलाई धेरै सहयोग होस्, कानुनी रूपमा पनि सहयोग होस् र 2-4 दिन तिनीहरूलाई आफ्नै नगरपालिकामा राखेर पनि उनीहरूलाई कसरी हुन्छ सहयोग गर्नको लागि एउटा सेफ हाउसको पनि व्यवस्था गरेका छौँ, जसले चाहिँ ती महिलाहरूलाई धेरै नै सहायता मिलेको छ। अब न्यायिक समितिमा अब पहिलो हामी पनि जनप्रतिनिधि भएर आएपछि हरेक ठाउँमा महिला समस्याहरू देखिरहेका छन्। महिलाहरूले आफ्नो समस्या भन्न नसक्ने, उहाँहरूलाई न्यायमा पहुँच नहुने र धेरै कुरा थाहा पनि नभएको अवस्थामा अहिले चाहिँ हामीले धेरै कामहरू गरि नै रहेका छौँ। अगाडि पनि हाम्रा योजनाहरू धेरै नै छन्, हामी गर्ने नै छौँ। सुन्नु भएको छ? एकदमै राम्रोसँग सुनेका छौँ। हजुर हजुर प्रमुखज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। र एउटा यो चित्र एउटा चाहिँ पाना देखाइराखिएको छ हैन। हामीले चाहिँ जस्तो हजुरहरूले बोलेको कुरालाई लिखित रूपमा पनि हामीलाई भयो भने स्थानीय तहले गरेको राम्रो कामहरू रिपोर्टमा हाल्न मिल्ने भएको हुनाले मैले हजुर लगायत सम्पूर्ण स्थानीय तहलाई अनुरोध गर्न खोजेको चाहिँ हामी इमेलबाट यो एउटा फर्मेट हजुरहरूलाई पठाइदिन्छौँ र अहिलेसम्मको हाम्रो प्रस्तुति अनि सिडको हामीले पुस्तिका पनि निकालेका छौँ, अङ्ग्रेजी नेपाली दुईटैमा। यो सिड भनेको के हो यसको सबै त्यो पठाइदिन्छौँ। अनि हजुरहरूले त्यहाँ अलिकति त्यो भरेर हामीलाई इमेलबाटै पठाइदिनु भयो भने त्यो आयोगले बनाउने रिपोर्टमा चाहिँ यो कुराहरू पर्छ भन्नलाई चाहिँ अनुरोध गर्न खोजेको। किनभने हामीले राम्रो काम गरेका छौँ, तर अब अहिले चाहिँ स्थानीय तहबाट केन्द्रमा प्रतिवेदन पठाउने व्यवस्था नहुँदाखेरि केही पनि काम गरेको छैन भन्ने चाहिँ खबर जाने हो कि भन्ने हामीलाई चिन्ता लागेको हुनाले हामी आयोगले रिपोर्टमा अब सबै मिलेर महिलाको उत्थानको लागि केही न केही त गर्नुपर्छ नि। हजुर हजुर, त्यसको लागि हामीले यो अनुरोध गर्यौँ र इमेलबाट हामी यो विवरणहरू पठाउँछौँ। हजुरहरूले त्यहाँ हाम्रो साथीहरू को कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले भरेर यो विवरणहरू पठाइदिनु पर्नेछ है त। मैले सबैजनालाई अनुरोध गरेको। ए हस् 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 हस्। धन्यवाद उपमेयरज्यूलाई। त्यसै गरी चन्द्रनगर गाउँपालिका सर्लाहीका कार्यालय प्रमुखज्यू पनि यहाँ देखिनु भएको छ। उहाँलाई पनि आफ्नो केही भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु। अब यहाँ आफ्नो मैले ठिकै भने नि ठिक छ म्याडम। अब यहाँ बजेटको कुरा आएको, बजेट चाहिँ यसरी हो, यो तपाईँले भर्नुपर्छ, यहाँ पढिरहनु। यो आउँछ नि, हुन्छ नि, आओस् न त। के हो ठिकै छ, आउला नि त। अशोक शाह चन्द्रनगर गाउँपालिका त त्यसै भोलि 11 बजे है त। अब चल्ते बनाऊ। अशोक शाह सरको कुनै प्रतिक्रिया आउन सकेको छैन। यसै गरी नगरपालिकाका धनुषाका उपप्रमुखज्यूलाई पनि यहाँ देखिरहेको छ। उहाँलाई आफ्नो केही भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु। समस्या पऱ्यो होइन, अनि रामजीलाई अनि मैले उहाँलाई भनेको आफ्नो गुरुजीलाई भाइलाई अनि मतलब अलिकति आर्थिक सहयोगको लागि कुरा गरेर मैले को मतलब त्यो जर्सी गाई छ क्या दिदी मलाई त्यसको लागि गोठको अलिक व्यवस्था गर्न सकिएन। अनि त्यसको लागि अनि कुन मामला आएको पशुपालन
यसै गरी अशोक शाह चन्द्रनगर गाउँपालिकाका सर्लाहीका कार्य प्रमुखज्यूलाई चाहिँ आफ्ना केही भनाइयो राखिदिनको लागि अनुरोध गर्दछु। हेलो, अब कार्यक्रमको अन्त्यतिर हामी कसैले आफ्ना कुनै खुल्ला छलफलहरू गर्न चाहनुहुन्छ भने आफ्ना खुल्ला छलफलमा सहभागी हुनका अनुरोध गर्दछौँ। अन्यथा हामी आएका सचिव श्री शान्ता अधिकारी भट्टराई म्यामलाई चाहिँ कार्यक्रमको निष्कर्ष तथा कार्यक्रम समापन गरिदिनको लागि अनुरोध गर्दछौँ। हजुर नमस्कार भन्नुहोस्। तर त्यही त मैले बोले। आदरणीय सर म्याडममा नमस्कार। म बौद्धरमाई नगरपालिकाबाट पार्वती पौडेल महिला तथा बालबालिका अधिकृत बोल्दैछु र अहिले सहभागिताको क्रममा हामीले ग्रहण गरेका विषयहरूमा एकदमै म्याडम सरहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीले यस कार्यक्रममा चाहिँ आज यो महासन्धिको 6औं प्रतिवेदन उप समितिहरूको निष्कर्ष सुझाव कार्यान्वयन सम्बन्धी चाहिँ प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बस्न पाउँदा एकदम खुसी लाग्यो र हाम्रो यो पर्सा जिल्लाको बौद्धरमाई नगरपालिकामा पनि हामीले न्यायिक समिति मार्फत घरेलु हिंसाका केसहरू, मानव बेचबिखनका केसहरू, बलात्कारका केसहरू, बालबालिका बाल विवाहका केसहरू चाहिँ हामीले सम्बोधन गर्दै आइरहेका छौँ र यसमा चाहिँ हामीले भए गरेका कार्यक्रमहरू 2 वर्ष अगाडिदेखिको भन्ने चाहिँ सम्बोधन भएको छ। यसमा चाहिँ हामीले अहिलेसम्म गर्दै आइरहेको कार्यक्रममा चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ हामीलाई भनौँ न हाम्रो पालिका स्तरीय चाहिँ अनुभूति भएको छ भने हामीले के गर्यौँ भने जस्तै लैङ्गिक हिंसा सम्बन्धी चाहिँ एउटा नीति कार्यविधिहरू निर्माण गर्यौँ र अनि नीति तथा कानुनहरू निर्माण पनि हामीले गर्न लागिरहेका छौँ। अनि महिला सशक्तिकरणका कार्यक्रमहरूमा चाहिँ आय आर्जनको लागि चाहिँ महिलाहरूलाई जस्तै सिलाइ कटाइ, कुखुरा पालन सम्बन्धी र विभिन्न वडा स्तरीय अथवा नगर स्तरमा रहनुभएका आदरणीय हाम्रा सरकारवालाहरू बिच चाहिँ लैङ्गिक हिंसा सम्बन्धी चाहिँ यो 1 दिने अन्तर्क्रिया कार्यक्रम पनि हामीले राखेका थियौँ। यो 16 दिने कार्यक्रममा लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियानको रूपमा चाहिँ हामीले विभिन्न वडाहरूका महिला प्रहरीका प्रतिनिधिहरू, शिक्षक वर्गहरू, बालबालिका बाल क्लबका भाइ बहिनीहरूलाई राखेर पनि हामीले कार्यक्रम गर्यौँ र हामीलाई अलिकति कार्यक्रम गर्ने क्रममा चाहिँ मन्त्रालयबाट अथवा प्रदेशबाट यो लैङ्गिक हिंसा निवारण कोषमा पनि अहिले हाम्रो सशक्त अनुदानमा चाहिँ 1 लाख रुपियाँ मात्रै छुट्याएको अवस्था छ। हामीले चाहिँ के अनुरोध गरेका छौँ भने हामीलाई महिलाहरूको विभिन्न कुरामा चाहिँ सहज रूपमा चाहिँ पहुँच नभएको अवस्थामा र आफ्नो निर्णय आफै गर्न नसक्ने अवस्थामा जुन हाम्रो 2 नम्बर प्रदेशमा हामी रहेका हामी आम दिदीबहिनीहरूको समस्या चाहिँ मैले अलि अलग्गै भेटेको छु र त्यसमा पनि उहाँहरूलाई सहज रूपमा आफ्नो समस्या राख्न पनि कतिपय महिलाहरूलाई गाह्रो अवस्था परिरहेको पनि अवस्था छ र यसमा चाहिँ मेरो आफ्नो अनुरोध के छ भने यो कोषलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ अलि मन्त्रालय र सङ्घ र प्रदेशबाट चाहिँ
छुट्टै यसको कोषको स्थापना चाहिँ यो तरिकाले अथवा यसरी चाहिँ पहिला हाम्रो महिला तथा बालबालिका कार्यालय हुँदाखेरि पनि यसको भिन्न कोष स्थापना गर्ने, जस्तै त्यो कोषको स्थापनाको चाहिँ पहिलो न्यायिक समिति अन्तर्गत चाहिँ रहने गरेर स्थापना गर्यो भनेदेखि चाहिँ अझै प्रभावकारिता देखिन्छ कि भन्ने चाहिँ मेरो आफ्नो प्रतिक्रिया छ। राय राख्न चाहन्छु आदरणीय सर म्याडमहरूलाई। अनि अर्को कुरा चाहिँ के राख्न चाहन्छु भने यो सेफ हाउसको कुरा छ। जस्तै यो मैले अहिले कार्यरत रहेको यो बौद्धरमाई नगरपालिकामा पनि मैले सेफ हाउस चाहिँ स्थापना गर्नको लागि चाहिँ आवश्यकता महसुस गरेको छु र यो अहिलेसम्म केन्द्र स्तर र प्रदेश स्तरबाट पनि हामीले बजेट चाहिँ निर्माण गर्दा अथवा छुट्याउँदाखेरि सेफ हाउसको लागि भनेर जसरी अगाडि योभन्दा पहिलाका बजेट उसमा चाहिँ नीतिहरूमा चाहिँ आउने गरेको थियो सेफ हाउस स्थापनाको लागि भनेर छुट्याउने गरेको बजेट जस्तै ज्येष्ठ नागरिकहरूको लागि चाहिँ सेवा केन्द्रको लागि जस्तै के अरे महिला बालबालिकाहरूको पनि त त्यहाँनिर केसहरू आउन सक्छ, गर्भवती महिलाहरूको केसहरू आउन सक्छ। न्यायिक समिति मार्फतै चाहिँ त्यो हामीले समाधान गर्नुपर्ने अवस्थामा चाहिँ सेफ हाउस भइदियो भने कमसेकम अलिकति महिलाहरूलाई चाहिँ सहज हुन्थ्यो कि भन्ने चाहिँ मैले अनुरोध गरेँ म्याडम। यो यस्तो प्रक्रियाले चाहिँ हामीले चाहिँ स्थानीय निकायमा कार्यक्रमहरू तर्जुमा गर्दाखेरि चाहिँ हाम्रो आवाज पनि यसरी जाओस् कि त्यहाँसम्म पुग्छ कि भन्ने चाहिँ मैले यहाँहरूसम्म चाहिँ अनुरोध गर्दछु। अरु त सुझाव स्वीकार्य छ, स्वीकार्य छ, ठीक छ। अरु यहाँ उपप्रमुखज्यूहरूलाई पनि देखिरहेको छु, उहाँहरूको पनि अमूल्य बाणीहरू सुन्न पाए हामी एकदम गौरवान्वित हुनेछौँ। हस् म्याडम, हस्। आफ्ना भनाइ राखिदिनु भएकोमा पार्वती पौडेल म्यामलाई धन्यवाद दिन्छौँ र यसै गरी अन्य सहभागीहरूलाई पनि आफ्ना अमूल्य सुझाव र प्रतिक्रिया जनाइदिनु भएकोमा हामी आयोग चाहिँ अनुरोध गर्दछौँ। शहीद नगर म्युनिसिपालिटीका उपप्रमुखज्यू देखिरहनु भएकै छ तर उहाँबाट कुनै प्रतिक्रिया आउन सकेको छैन। केही भन्न चाहनुहुन्छ भने हजुरले आफ्नो कुरा राख्न सक्नुहुन्छ उपप्रमुखज्यू। अब प्रतिक्रिया आउने क्रम रोकिएको छ जस्तो देखिन्छ म्याम। अब अन्तिमतिर अब हामी जहाँ मोडिने कि जस्तो अवस्था देखिएको छ। अब अगाडि बढौँ कि म्याम? र कार्यक्रमको अन्त्यमा निष्कर्ष तथा कार्यक्रम समापन गरिदिनको लागि यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आएका श्रीमान सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद। धन्यवाद तुलसाजी। केही राख्नु छ उपप्रमुखज्यू, हजुरको केही छ? शहीद नगरपालिका धनुषा। छैन भने नि ठिकै छ। सम्पूर्ण उपस्थित महानुभावहरूमा सम्बोधन यथावत राखेँ मैले। समयको कारणले धेरै सम्बोधनमा मैले समय खर्च गर्न सकिनँ र सम्बोधनमा तलमाथि हुन गएको भए हामी आयोगको तर्फबाट क्षमा प्रार्थी पनि छौँ। हामी अलि बढी अनौपचारिक हिसाबले हामी जोडिन खोजिरहेका छौँ र यो जुममा चाहिँ हामीले एउटा गर्न बाँकी कुरा के रहेछ भने सम्पूर्ण आइडीहरूमा चाहिँ एउटा पद अथवा कार्यालयको नामबाट आइडी खोल्नुपर्ने रहेछ, जुन मेरै नाममा पनि मिलाएर रहेछ भन्ने आज मलाई लाग्यो र मैले पनि आफ्नो अर्कोचोटिमा यो चेन्ज गर्नेछु र नाम र पद सहितको आइडीबाट हामीले कुरा गर्न पायौँ भने हामीलाई सम्बोधन गर्न पनि धेरै सजिलो हुने रहेछ र कतिपयको देखिएको छ, कतिपयको छैन। एउटा यो चाहिँ मेरो सिकाइ भयो आजको यो जुम मिटिङमा र सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। हामीले आयोगको तर्फबाट प्रदेश सरकारसँग, स्थानीय तहसँग हामी कसरी सहकार्य गर्ने, कसरी जोडिने, कसरी हामीले चाहिँ एकअर्काले गरिरहेका कामहरू, असल अभ्यासहरूलाई आदान प्रदान गर्ने भन्ने हाम्रो चिन्ता रहेको सन्दर्भमा केही कार्यक्रमहरू हामीले गत वर्ष वार्षिक कार्यक्रम स्वीकृत गराएका थियौँ। यो कार्यक्रम पनि हामी प्रत्यक्ष भेटेर प्रदेशमा
सम्पूर्ण स्थानीय तहको जनप्रतिनिधिहरूलाई भेटेर नै हामीले छलफल गरेर यो कार्यक्रम गर्ने भनेका थियौँ, तर कोभिड महामारीको कारणले त्यो सम्भव भएन र अब अलि पछि हुन्थ्यो कि भनेर पर्खिन पनि हामीले किन सकेनौँ भने हामी यो सिडाको 6औं निष्कर्ष र सुझावको बारेमा प्रतिवेदन तयारी गरिरहेका छौँ। यसमा हामीलाई युएन वुमनको सहयोग रहेको छ र यसको चाहिँ फेब्रुअरीसम्ममा चाहिँ फाइनल रिपोर्ट बनाइसक्नु पर्ने। अब हाम्रो समय धेरै बाँकी छैन, त्यो कारणले चाहिँ त्यो प्रतिवेदनमा नै स्थानीय तहबाट भएका राम्रा कामहरू पनि त्यहाँ समावेश गर्न सकियोस् भन्ने हिसाबले हामीले जुमबाटै भए पनि यहाँहरूसँग जोडिने र आयोगलाई युएन वुमनको सहयोग दुईटा कुरामा प्राप्त भएको छ। एउटा चाहिँ यो युएन सिडाको बारेमा जानकारी गराउने, कमिटीको निष्कर्ष र सुझावको बारेमा जानकारी गराउने र भएका कामहरूको इम्प्लिमेन्टेसन स्ट्याटस भनेको अहिले जे काम गरेका छौँ त्यो स्थितिको रिपोर्ट तयार गर्ने भएको हुनाले सुझाव लिने, जानकारी दिने दुईटा उद्देश्य हाम्रो थियो। यसमा हामी सुझाव जानकारी दिनेमा हामीले धेरै हाम्रो तर्फबाट वान वे जस्तो हामीले धेरै कुरा राख्यौँ। अब सुझाव लिन हामीले बाँकी छ। हजुरहरूलाई हामी इमेलबाट यो प्रश्नावलीहरू, प्रस्तुतिहरू, यसको सन्दर्भमा हामीले तयार गरेको स्रोत सामग्रीहरू सबै पठाउँछौँ। यहाँहरूले कृपया त्यसलाई भरेर पठाइदिनु होला भन्ने अनुरोध गर्दै लास्ट भइसक्यो, धेरै समयदेखि धैर्यताको बाँध टुटिसक्यो। हामी सम्पूर्ण स्थानीय तहमा, प्रदेश स्तरमा काम गर्ने सबैजना एकदमै व्यस्त छौँ। त्यो कारणले अब हामी धेरै लामो कुरा नगरिकन यसको समापनमै जान्छौँ र म राष्ट्रिय महिला आयोगको तर्फबाट सहभागिताको लागि यहाँहरूलाई हार्दिक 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 धन्यवाद, आभार व्यक्त गर्दछु र आगामी दिनमा पनि हामी यसरी प्रत्यक्ष अथवा जुमबाट अथवा कुनै न कुनै उपायबाट जोडिएर गरिरहेका कामहरूको एकअर्का प्रति आदान प्रदान गरौँ भन्ने कुरा राख्न चाहन्छु र आयोगमा पदाधिकारी आउने सम्भावना भइरहेको छ र पदाधिकारी आउनुभयो भने पदाधिकारीज्यूहरूको नेतृत्वमा पनि यो आयोगलाई अझ अगाडि बढाउन हामी र स्थानीय र प्रदेश सरकारसँग सहकार्य गर्न झन् तत्पर रहेको बेहोरा अनुरोध गर्दै यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको बेहोरा अनुरोध गर्दछु। हस्, धन्यवाद। सबैजनामा नमस्कार र शुभकामना।